हेलो सबैजनालाई स्वागत छ हाम्रो नयाँ एपिसोड भोलिन्टियर्स फर नेपालको नयाँ एपिसोड कोरोना पेन्डेमिकलाई लिएर। आजको हाम्रो एपिसोड लिडिङ थ्रु द पेन्डेमिक सिचुएसनलाई लिएर हामी आज कुरा गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ मिलन खनालज्यू, उहाँ को फाउन्डर अफ डिमेटी नेपाल, एसडिजी एडभोकेट अन युथ एन्ड एन्टरप्रेन्योरसिप उहाँ हुनुहुन्छ। त्यसै गरी हामीसँग शर्मिष्ठा शर्माज्यू हुनुहुन्छ, रिसर्च अफिसर एट philanthropia.org, र उहाँले स्वास्थ्य क्षेत्रमा पनि काम गरिरहनु भएको छ। ओके, सो मिलनजी र शर्मिष्ठाजीलाई प्रोग्राममा स्वागत छ। थ्याङ्क यू भेरी मच सोजनजी। थ्याङ्क यू। व्यस्त समयमा पनि मिलाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँग अर्को स्पिकर मिलन पाण्डेजी हुनुहुन्थ्यो, तर उहाँको विशेष कारणवश उहाँले आजको यो प्रोग्राममा चाहिँ उपस्थित हुन सक्नु भएन। त्यसैले हामी आज मिलन खनालज्यू र शर्मिष्ठा शर्माज्यूसँग हामी आज प्रोग्राम लान्छौँ। सबैभन्दा पहिला म मिलनजीलाई अब अहिलेको जुन यो पेन्डेमिकहरू डिल गरिरहँदाखेरि देशले होइन, यसलाई चाहिँ तपाईँले आज युथ एडभोकेट पनि भएर काम गरिरहनु भएको छ एसटिजीमा होइन, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ एउटा छोटकरीमा? धन्यवाद सोजनजी यस कार्यक्रममा निम्ताइदिनु भएकोमा। भोलिन्टियर्स अफ नेपाल फ्यामिलीलाई एकदमै हार्दिक बधाई तथा यस्तो राम्रो इनिसिएटिभ लिनुभएकोमा एकदम धन्यवाद। र अहिलेको सिनेरियोमा हेर्नु पर्दाखेरि कोभिड-19 को सिनेरियो कस्तो भइरहेको छ भन्दाखेरि चाहिँ अब हामी एकछिन घरबाट बाहिर जाँदाखेरि पनि घरमा आउँदाखेरि पनि अब हामीले सेनिटाइजरको युज ह्यान्ड वासको युज गर्नुपर्ने अवस्था आइसकेको छ। हामीले अहिले हेर्दाखेरि वर्ल्डको पर्सपेक्टिभमै डिफ्रेन्ट चेन्ज भइसकेको छ। अहिले चाहिँ पहिला हामीले जुन तरिकाले वर्ल्डलाई हेरिरहेको थियौँ र अब जुन 2-3 महिना भयो जुन वर्ल्डलाई हेरिरहेको छौँ त्यो कुरामा हाम्रो पर्सपेक्टिभमै डिफ्रेन्ट चेन्ज भइरहेको छ। यो अवस्थामा सबसे इम्पोर्टेन्ट थिङ भनेकै आफू सेफ रहने र आफ्नो परिवारका मान्छेहरूलाई सेफ गराउने नै एकदम ठुलो इम्पोर्टेन्ट कुरा हो। र अहिलेको क्राइसिसको बेलामा अहिलेको यो चाओसको बेलामा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब हामीले हाम्रो दिमागलाई कसरी युज गर्छौँ भन्ने कुरा हो। अब हामीले इमोसनल स्टेबिलिटीदेखि लिएर अनि हामीले अहिले देखिरहेका छौँ कति मेन्टल इस्युजको कुराहरू आइरहेको छ जसमा युथहरू परिरहनु भएको छ, त्यो कुराहरूदेखि लिएर हेल्थ सेक्टरको कुराहरूदेखि लिएर यो कुराहरू आइरहेको छ होइन। अहिले हामी सबै डराइरहेको फेज छ कि फेज पनि कस्तो फेज भइरहेको छ भन्दाखेरि चाहिँ फियरको बारेमा भन्नु पर्दाखेरि फियर एक हिसाबले राम्रो पनि हो होइन, तर फियर यस्तो एक्सट्रिम रूपले भइरहेको छ कि हामीले सोच्नै सकिरहेको छैनौँ कि अब हामीले पहिला हामी करियर पाथमा हिँडिरहेको थियौँ भने एउटा हेल्थ पर्सपेक्टिभबाट 81 कोरोनाको कोभिडको एट्याक भइसकेपछि हामीले दुईटा कुरालाई चाहिँ अब हामी सँगै लिएर जान सकिरहेकै छैनौँ, जस कारणले गर्दाखेरि डिफ्रेन्ट इस्युजहरू आइरहेको छ। अब डिफ्रेन्ट इकोनोमिक इस्युजदेखि लिएर अनि डिफ्रेन्ट अब वेलबिङको कुरादेखि लिएर लाइभलीहुडको कुरादेखि लिएर धेरै कुराहरूमा चाहिँ इस्यु आइरहेको छ। र अब हामीले गर्ने भनेकै युथलाई चाहिँ अब कसरी मोबिलाइजेसन गर्ने भन्ने कुरा हो होइन। युथ मोबिलाइजेसन भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हो र युथ मोबिलाइजेसनकै कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अहिलेसम्म गरिरहेको कुराहरू भनेको जति पनि अब इभेन्टहरू भइरहेको छ इनफ इज इनफ जस्तै इभेन्टहरू होइन, जुन चाहिँ अब हामीले देशव्यापी रूपमा गऱ्यौँ त्यो इभेन्टहरूले चाहिँ अब हामीले हाम्रो सरकारलाई चाहिँ अलिकति सतर्कता अपनाउनलाई चाहिँ हामीले मद्दत पुर्याइरहेका छौँ। हामीले सिस्टमप्रति कुनै पनि आक्रोश छैन कि हामीले यो सिस्टममा भइरहेको कति पनि कुराहरू मिलिरहेको छैन, यस्तो कुराहरूलाई चाहिँ अब हामीले एड्रेस गर्न खोजिरहेछौँ। हामीलाई व्यवस्था नयाँ चाहिएको होइन, हामीलाई व्यवस्था कुनै पनि नयाँ चाहिएको होइन। हामीलाई अलिकति कस्तो हो भन्दाखेरि यो कुराहरू भइदियोस्, जस्तै आरडिटी यो टेस्टिङको कुराहरू भयो, अनि त्यसपछि हेल्थ सेक्टरमा लागिरहनु भएका मान्छेहरूको सेक्युरिटीको कुरादेखि भयो, माइग्रेन्ट वर्करहरूमा आएको त्यस्तो कुराहरूको जति पनि यावत कुराहरू हामीले उठाएका छौँ। पिसिआर राम्रोसँग पिसिआरको टेस्टिङ हुनुपर्छ भन्ने कुराहरू उठाएका छौँ। हामीले त्यो कुरामा बढी युथले चाहिँ त्यो कुरामा बढी फोकस गरेको छ। यो इनफ इज इनफ भन्दाखेरि चाहिँ 3टा फेज हुँदो रहेछ कि कस्तो फेज हुँदो रहेछ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ सहेर बस्ने एउटा फेज भनेको चाहिँ अब हामी सहेर बस्छौँ, केही छैन, सहेर बसिरहेको पहिला जस्तै बाल दिने टाइपले बसिरहेको भन्ने फेज हुँदो रहेछ। त्योभन्दा अति अगाडि बढिसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ होइन के अरे के छ र के गर्नेले गर्छन् नगर्नेले गर्दैनन् भनेर
त्यो चुप्प लागेर बसेर बाल मतलब दिएर एउटा हुन्छ नि एउटा दिएर बसिरहनु एउटा फेज पनि हुन्छ। अब त्योभन्दा नि अति भएपछि इनफ इज इनफ टाइपको के अब हामीले सहन सक्दैनौँ। अब त्यो यो कुरा भन्दा बढी हामी सहनै सक्दैनौँ। यस्तो यस्तो कुरा चाहिन्छ। अब कसरी हुन्छ अब के अरे केही पनि काम भइरहेको छैन भने आवाज उठाउनै पर्छ। कतिसम्म हाम्रो आवाजलाई दबाएर राख्ने भन्ने कुराहरू हुन्छ। त्यो आवाजलाई कसरी अगाडि लिएर जाने भन्ने कुराहरूमा चाहिँ विभिन्न इभेन्टहरू अगाडि बढिरहेको छ होइन। यसैलाई नै अब अझै सौजनजीले कन्टिन्यू गर्नुहुन्छ भन्ने आश छ। हजुर थ्याङ्क यू। अब हजुरलाई अझै अर्को म प्रश्नसँग जोड्न चाहन्छु। जस्तै अहिले हजुरले पनि यो देखिरहनु भएको छ, जस्तो एसडिजीमा पनि तपाईँले कामहरू गरिरहनु भएको छ, एसडिजी कार्यक्रमहरूमा पनि युएनको सस्टेनेबल डेभलपमेन्ट गोल्समा एज एडभोकेट भएर काम गरिरहँदाखेरि चाहिँ त्यो लेन्सबाट चाहिँ अब यसलाई कसरी यो पेन्डेमिकको चुनौतीलाई चाहिँ देखिरहनु भएको छ, यसमा चाहिँ अलिकति अझै प्रष्ट गराइदिनु। मैले चाहिँ एज अ एसटिजी एडभोकेटको रूपमा काम गर्दाखेरि चाहिँ अहिले सबभन्दा बढी फोकस भनेको ग्लोबल गोल्स जुन चाहिँ हामीले 2030सम्म एचिभ गर्नुपर्ने गोल्स छ। त्यो चाहिँ कोभिड-19ले गर्दाखेरि कहीँ न कहीँ सेक्टरमा चाहिँ यसले धेरै नै ह्याम्पर पारिरहेको छ। जस्तै अब हामीले एउटा पेसमा गइरहेको थियौँ सर्टेन 2020सम्म 2021सम्म सर्टेन कुरा एचिभेबल कुराहरू गर्ने भनिरहेको थियौँ भने त्यो कुराहरू चाहिँ अब कोभिड-19को कारणले गर्दाखेरि धेरै कुरा धकालिँदैछ वा त्यसले धेरै कुरा ह्याम्पर गर्दैछ। जस्तै फर्स्ट स्टेप भनेको इकोनोमिक सेक्टरमा अहिले इकोनोमिक जिडिपीमा धेरै नै गिरावट आइसकेको छ, जसले गर्दाखेरि इकोनोमिक सेक्टरमा चाहिँ निकै नै प्रभाव पर्नेवाला छ। र हेल्थ सेक्टरमा पनि जस्तै अब हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ एसटिजीको रूपमा चाहिँ अब हामीले हेल्थ वेलबिङको कुराहरू गर्छौँ होइन, अनि डिसेन्ट वर्क एन्ड लाइभलीहुडको कुरा गर्छौँ भने अहिले हामीले केसेसहरू देख्न सक्छौँ। कति डिफ्रेन्ट प्रत्येक दिन चाहिँ डिफ्रेन्ट ठाउँहरूबाट हाम्रा नेपाली नागरिकहरूलाई चाहिँ नेपाल ल्याइदिएछ, जहाँ चाहिँ अब जस्तै कतार होस्, दुबई होस्, अस्ट्रेलिया होस्, डिफ्रेन्ट ठाउँहरूबाट चाहिँ नेपाल ल्याइदिएछ। र युथहरू चाहिँ अहिले नेपाल फर्किँदै आइरहेको अवस्था छ, जहाँ चाहिँ हामीले देख्न सक्छौँ कति मानिसहरूले आफ्नो जबहरू लुज गरेको अवस्था देखिन्छ। जहाँ चाहिँ जबहरू लुज गरेको अवस्थामा चाहिँ अब नेपाल सरकारले चाहिँ के गरिरहेको देखिँदैन भन्दाखेरि चाहिँ अब त्यसको लागि प्रपर प्लानिङ के भइरहेको छ त। अब जति पनि युवाहरू फर्किए युवाहरूको लागि चाहिँ मोबिलाइजेसनको लागि चाहिँ कति के गर्ने भन्ने कुराहरू देखिरहेको छैन, जसले गर्दाखेरि चाहिँ हामीले त्यो इकोनोमिक टर्बुलेन्सहरू एकदमै देख्नेवाला छौँ। र जसको कारणले गर्दाखेरि युवाहरू चाहिँ ड्रग एडिक्समा फस्ने हो कि मेन्टल इस्युजको कुराहरूमा फस्ने हो कि अब अलिकता देशव्यापी रूपमा नै काम नपाएर अलिकति बेरोजगारीको समस्याहरू बढ्ने हो कि, जसले गर्दाखेरि अब नेपालको इकोनोमिकमा नै अलिकति नराम्रो असर पार्ने हो कि भन्ने कुराहरू चाहिँ त्यो कुरा एउटा पाटोमा देखिन्छ भने अब हेल्थको सेक्टरमा कस्तो कुराहरू देखिन्छ भन्दाखेरि चाहिँ अब हामीले अहिलेसम्म देखिरहेको कुराहरूमा चाहिँ अब हाम्रो हेल्थ सिस्टम कस्तो रहेछ त भन्ने कुराहरू चाहिँ यो 2-3 महिनाले पनि देखाइदियो। विश्वका हुन त अब विश्वका डिफ्रेन्ट देशहरू जुन डेभलप कन्ट्रीहरूमा एउटा सिक्युरिटी कम्प्लेक्स थियो, जहाँ चाहिँ अब हामीले गर्न सक्छौँ भन्ने एउटा सिक्युरिटी कम्प्लेक्स भएको देशहरू त हारेको अवस्थामा चाहिँ अब हामी जस्तो डेभलपिङ कन्ट्री पनि यसको चपेटामा पर्नु स्वाभाविक नै हो। तर यसले गर्दाखेरि अब हाम्रो हेल्थ सेक्टर कुन अवस्थामा थियो भन्ने कुराहरू पनि हामीलाई एकदमै थाहा भइसक्यो, जसले गर्दाखेरि यो हामीले एसडिजीमा फोकस गर्दाखेरि चाहिँ सस्टेनेबल हेल्थ भन्ने कुराहरूमा चाहिँ अब कसरी सस्टेनेबल हेल्थलाई चाहिँ अब अहिलेको सिचुएसन देखियो होइन। अब यस्तो सिचुएसन अब हामीले चाहिँ टेस्टको कुराहरू पनि अगाडि बढाउन नसक्ने जस्तो कुराहरूमा देखियो भनेपछि अब हामी सस्टेनेबल हेल्थमा चाहिँ कसरी अगाडि बढिरहेको छौँ त, मेडिसिनहरूको कुरामा कसरी अगाडि बढिरहेको छौँ भन्ने कुराहरूमा पनि निकै ठुलो प्रश्नहरू नै हामीले देखिरहेको सक्छौँ। हामीसँग अलिकति प्राविधिक गडबडीको कारण शर्मिष्ठाजी जोडिन पाउनु भएको छैन, एकचोटि हेर्नु त उहाँ हुनुहुन्छ कि? हुनुहुन्छ अहिले? हजुर ओके। हामीसँग यसै गरी रिसर्च अफिसर philanthropia.org को र उहाँले स्वास्थ्य क्षेत्रमा पनि काम गरिरहनु भएको छ। शर्मिष्ठाजी फेरि वेलकम टु द प्रोग्राम है, अलिकति प्राविधिक गडबडीले गर्दा। ओके सरी, थ्याङ्क यू है। ठिक छ। अब हामी सुरु गरिरहेछौँ। अलिकति मिलनजीले पनि कुराहरू अगाडि राखिसक्नुभयो। अब हजुरले एज अ एउटा रिसर्च अफिसर अझ बिग अर्गनाइजेसनमा अझ डिफ्रेन्ट बिग अर्गनाइजेसन्सहरूमा काम गरिसकेको अनुभव पनि छ। त्यसैको आधारले चाहिँ अहिले हेर्दाखेरि चाहिँ एज अ कोभिड-19लाई चाहिँ तपाईँले कुन चुनौती रूपले हेरिरहनु भएको छ अबको, बिकज वी आर डिलिङ विथ दिस अल द पेन्डेमिक होइन, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हाम्रो केसमा चाहिँ अब आज नै हिजोको रिपोर्टहरू हेर्दाखेरि 8,000 भन्दा माथि नै छ होइन। डेथ पनि 22 जनाको भइसकेको छ। अनि अहिले चाहिँ युथकै कुरा पनि राखौँ होइन। मलाई चाहिँ मेन चाहिँ अब यो प्रोटेस्टको कुराहरू राख्दाखेरि हामी कोरोना मात्रै फोकस्ड भएर हिँड्दाखेरि चाहिँ अर्को महामारीले फैलिन सक्ने चान्सेस चाहिँ प्रायोरिटी प्रोग्राम्सहरूलाई चाहिँ नेग्लेक्ट भएको भएर, अनि सँगसँगै त्यो कुराले चाहिँ बाहिरतिर चाहिँ मिसइन्फर्मेसन, मेन्टल हेल्थ, सोसियल स्टिग्मास जस्तो कुरालाई सँगसँगै नै हेरिरहेको छ। हाम्रोमा चाहिँ त्यस्तो खासै केही पनि छैन। अनि जहिले पनि कुनै पनि आउटब्रेक भयो भने चाहिँ कस्तो हुन्छ भने मिसइन्फर्मेसन र गलत कुराहरू फैलाउने होइन, मानसिक तनावहरू यिनीहरू जहिले पनि सँगसँगै नै जान्छ होइन। हाम्रोमा त्यो केही पनि भएको छैन। यति हुँदाहुँदै पनि न्युट्रिसनल प्रोग्राम्सहरू जुन चाहिँ रेगुलर भइराख्ने प्रोग्राम्सहरू तिनीहरू पनि अहिले स्टप छ। हामीले मेटर्नल एन्ड चाइल्ड हेल्थमा पनि धेरै प्रगति गरिसकेका छौँ, तर यो स्टप छ। अनि यो बेलामा चाहिँ हामीले न्युट्रिसनल प्रिभेन्टिभ मेडिसिन्सहरू प्रोभाइड गर्न नसक्यो भने, इम्युनाइजेसन क्याम्पेन टाइममा गर्न नसक्यो भने त्यो प्रगतिहरू फेरि ब्याक हामी फेरि तल झर्छौँ कि भन्ने एउटा पब्लिक हेल्थमा एउटा क्वेसन पनि छ होइन। अब मेन्टल हेल्थ मिसइन्फर्मेसनको कुराहरू राख्दाखेरि बाहिरको कुरा भन्दा पनि नेपालमै गर्दाखेरि सुसाइडको केस हेऱ्यो भने 1200 त नेपालमै पुगिसकेको छ सुसाइडको केसहरू यो 3 मन्थ्सको ड्युरेसनमा। अब त्योको लागि हामीले के गरिरहेछौँ भन्ने कुराहरू, किन बाहिर चाहिँ प्रोग्राम भइरहेछ, गरिरहेछ, हाम्रोमा पनि काउन्सिलिङ्सहरू स्टार्ट भइरहेछ, तर कतिको इफेक्टिभ छ, के छ, कसरी गर्ने भन्ने कुराहरू राम्रोसँग रिले भएको छैन मेसेजहरू। अब बाहिरको अर्गनाइजेसनसँग कम्पेयर गर्नुभन्दा पनि हामीले यो कुरा चाहिँ याद गर्नुपर्छ कि नेपालले फर्स्ट टाइम चाहिँ यस्तो पेन्डेमिक सिचुएसन ह्यान्डल गरिरहेछ। यस्तो सिचुएसन पहिला चाहिँ ह्यान्डल गरेको थिएन, त्यही भएर अलिकति डिले पनि भएको हो। मार्चमा आएर लकडाउन गर्नुको साट्टा फर्स्ट केस ज्यानमा देखेपछि नै केही गर्नुपर्ने टाइम पिरियड धेरै थियो। 2 महिनाको पिरियडमा राम्रो प्रिपरेसन गर्ने टाइम पनि थियो, त्यो युटिलाइज पनि भएन। अब आएर चाहिँ मेन्टल हेल्थको कुरा बढ्दै गयो, सोसियल स्टिग्मा र डिस्क्रिमिनेसनको कुराहरू पनि बढ्दै जान्छ। कोभिड भन्दा पनि फास्ट फ्लो हुन्छ अब यो चाहिँ। जसरी मिसइन्फर्मेसनको कुराहरू राख्नु पर्दाखेरि चाहिँ इन्डियामा चाहिँ के भयो थियो भन्दाखेरि टिकटकको केस हेरेर चाहिँ टिकटकमा एउटा भिडियो आयो जसमा धतुरो खायो भने चाहिँ कोरोना चाहिँ रोकिन्छ, कोरोना फैलिँदैन भन्ने इन्फर्मेसनको सहित एउटा भिडियो बनाएर रहेछ। त्यो भिडियो फलो गरेर एउटा इन्डियाको डिस्ट्रिक्टको एउटा मान्छेले चाहिँ के गर्यो भने उसको फ्यामिलीलाई सबैलाई त्यो धतुरो खुवायो। सो धतुरो पोइजनिङको केस आयो। सो फेसबुक, सोसियल मिडियाको इम्पोर्टेन्ट रोल राम्रो साइडबाट पनि धेरै नै छ, तर नराम्रो साइडबाट पनि फैलिरहेको छ। त्यो कुरा पनि कसरी गर्ने, कुन रिलायबल इन्फर्मेसन फलो गर्ने, कसरी भइरहेछ, त्यो WHO र नेपाल गभर्मेन्टको बाहेक अरू कुराहरूलाई फलो गर्नु हुँदैन। त्यो अवेरनेस क्याम्पेन्सहरू पनि हामीसँग त्यति चाहिँ छैन। अब बेसार खाने, अनि त्यसपछि तातो पानीको सिप्ली राख्ने त्यस्तो कुराहरू छ। अब त्यो कुराहरू पनि याद गर्नुपर्छ है। अनि सँगसँगै सोसियल डिस्क्रिमिनेसनको कुरा पनि एड गर्न खोजेँ। हजुर हजुर, यसको साइन्टिफिक एभिडेन्स त अझै पनि छैन होइन। WHOले पनि जुन तरिकाले रेगुलरली पोस्टहरू पनि गरिरहँदाखेरि चाहिँ यो साइन्टिफिक एभिडेन्स त अझैसम्म आएको छैन नि, जुन तरिका बेसारले, लसुनले अथवा कुनै उसले हुन्छ भनेर। यसलाई चाहिँ जो तरिकाले एउटा मिसलिडिङ भइरहेछ नि, यसलाई चाहिँ कसरी देख्नु भएको छ एज ए लाइक रिसर्च अफिसर, तपाईँले चाहिँ तपाईँको क्षेत्रबाट? यो चाहिँ कस्तो भने ट्रेडिसनल मेडिसिनतिर अलिकति हाम्रो त्यो बानी भएकोबाट ट्रेडिसनल मेडिसिन पहिलेदेखि नै रुगाखोकी लाग्दा बेसार पानी खाने भन्ने बानी बसेको भएर रुगाखोकी नै हो। जस्तो इन्फ्लुएन्सिङ मान्छेले यस्तो इन्फर्मेसन फ्लो गर्यो भने सबैले त नपत्याउला, तर उहाँलाई फलो गर्ने, जेन्युनली फलो गर्ने मान्छे पनि हुन्छन् नि त। उहाँहरूले त प्र्याक्टिकल्ली नै फलो गर्नुहुन्छ। तातो पानीको सिप लिनु भन्ने बित्तिकै उहाँले लिनु होला, तर कस्तो पानी के भन्ने कुराबाट पनि यसले चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ बनाउँछ पब्लिक हेल्थको र हेल्थ प्रोफेसनहरूलाई। जब कि मिडियामा आउनुपर्ने मास्क, लकडाउन खुकुलो भएको हो, मास्क खुकुलो नगर्नुहोस् भन्ने मेसेज जहाँ रिले हुनुपर्ने हो, त्यहाँ चाहिँ बेसार पानीको कुराहरूमा अहिले बढी ट्रेन्डिङमा छ। लकडाउन खुकुलो भएर मास्क किन राम्रोसँग लाएको छैनौँ भन्ने कुरातिर ध्यान गएन हाम्रो। अनि यो कुराले चाहिँ धेरै अब सङ्क्रमण फैलाउन, यो भाइरस स्प्रेड गर्नलाई चाहिँ अलिक बढी नै मिसइन्फर्मेसनले एकदमै बढी रोल खेल्छ यसमा चाहिँ।
अब जस्तै जुन तरिकाले प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, लाइक यो विषयमा अलिकति चर्चा पनि पहिला भइसकेको छ, जस्तो हाम्रो प्रतिरोधात्मक क्षमता अथवा इम्युन सिस्टम चाहिँ स्ट्रङ्गर छ भन्ने कुराहरू उठिरहेको छ। के साँच्चीकै अब यो हाम्रो त्यो अनुसार नै हो त? एज लाइक स्ट्रङ नै हो कि के हो त खासमा? एकचोटि त्यो क्वेसन फेरि रिपिट गरिदिनु न है, सरी। प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ नि, अब जस्तै हाम्रो इम्युन सिस्टम त नेपालीको जे एकदम बलियै नै छ, त्यो अनुसार मान्छेहरूलाई पनि एउटा केमा भइरहेछ भने पब्लिकहरूलाई पनि जस्तो नेपालीहरूको इम्युन सिस्टम छ, अब जे कोरोनासँग डराएर भन्दा पनि अब फ्रिली नै हिँड्ने त्यो अनुसारको कुराहरू गरिरहनु भएको छ कि। अब यसलाई चाहिँ तपाईँले के देख्नुहुन्छ फ्रम योर लेन्स? यो चाहिँ एउटा फल्स इन्फर्मेसन नै फ्लो भइरहेछ होइन। यसमा चाहिँ अब यो कुरा चाहिँ भाइरसको जस्तो कुरा जुन चाहिँ एउटा बडीबाट अर्को बडीमा ट्रान्सफर हुने कुरामा चाहिँ ट्रेडिसनल बिलिफ्स चाहिँ साइन्टिफिकली प्रुफ छ भने मात्रै विश्वास गर्नु पर्यो। अब पानीको केसार खाने, तातो पानी खाने, मलेरियाको औषधि खाने जस्तो कुराहरू, त्यो कुराहरू हाम्रो इम्युन सिस्टम राम्रो छ, पशुपतिनाथले हामीलाई बचाउँछ, पशुपतिनाथले बचाउने भयो अहिलेसम्म 8,000 पुग्छ केस होइन। अनि इम्युन सिस्टम बलियो भएको केस छ भने कुरा गर्ने भने इम्युन सिस्टम यङ्स्टर्समा भनेको छ। तर हाम्रो चाहिँ केस हेर्ने हो भने मिनिस्ट्री अफ हेल्थले पब्लिस गरेको रिपोर्ट अनुसार चाहिँ 21 वर्षदेखि 30 वर्षको बिचको युथहरूमा हुनुहुन्छ नि, त्यो उमेरमा देखिएको छ। तर यो चाहिँ कस्तो भने अहिले चाहिँ हामी भित्र नै नभएको भएर इन्डियाबाट आइरहेको वर्कर्सहरूमा उहाँहरू त एक्टिभली त्यो एज ग्रुप चाहिँ त्यो एज ग्रुप चाहिँ एक्टिभली बाहिर काम गर्न गइराख्नुहुन्छ नि त। त्यही भएर त्यो एज ग्रुपमा चाहिँ देखेको छ। यो होइन कि इम्युन सिस्टम बलियो भएर, अब इम्युन सिस्टम बलियो त मलाई एकचोटि लाग्यो मलाई फेरि लाग्दैन भन्ने कुरा पनि हुँदैन। सो इम्युन सिस्टमको चाहिँ होला एल्डरी पिपलहरू भन्दा, बुढो मान्छेहरू भन्दा हाम्रो इम्युन सिस्टम स्ट्रङ नै छ डिजिजसँग डिल गर्ने। अनि तर मलाई रेस्पिरेटरी प्रब्लम छ भने म अलिकति एक लेभल तल जसरी पनि आएँ होइन। म डायबिटिक पेसेन्ट हो भने मैले खाइरहेको दबाई र कोभिडको पेसेन्टलाई दिइराख्ने दबाई सँगै नजान सक्छ। त्यसमा चाहिँ इम्युन सिस्टमले केही पनि रोल खेल्दैन, ट्रेडिसनल बिलिफ्सले पनि केही पनि रोल खेल्ने भएन होइन। यस्तै मिसइन्फर्मेसन चाहिँ ले गर्दाखेरि चाहिँ हेल्थ प्रोफेसन्सहरूलाई चाहिँ गाह्रो भइरहेछ कि। मिस अब म मिलनजीसँग अलिकति जोडिन चाहन्छु। अब जस्तै एज अ मिलनजीले चाहिँ अब जुन तरिकाले यो अब भनिरहनु भएको छ, तपाईँले देख्दाखेरि चाहिँ युवाहरूले चाहिँ कस्तो खालको विभिन्न समस्याहरू पनि भोग्न परेको छ यो जोखिमको बेला होइन। अब यसलाई चाहिँ कस्तो तरिकाले देख्नु भएको छ? किनभने अलिकति यो लकडाउन यत्रो 80 दिनभन्दा बढी लकडाउनमा थुनिएर बस्दाखेरि अलिकति मेन्टल प्रब्लम अथवा धेरै कुराहरू साइकोलोजिकल प्रब्लमहरू पनि देखिरहेको छ नि त युवाहरूलाई। योमा चाहिँ तपाईँको धारणा के छ? कस्तो एक्सनहरू हुनुपर्ने छ? अहिले चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ अहिलेको रुटिन भनेको कस्तो भइरहेको छ भन्दाखेरि बिहान उठ्ने, त्यही फेसबुक चलाउने, स्क्रोल अप डाउन फेसबुक चलाउने, त्यसपछि चाहिँ फेरि बस्ने, अनि त्यसपछि फेरि डिफ्रेन्ट कुराहरू सोच्दै बस्ने। अब खाली दिमाग भइसकेपछि डिफ्रेन्ट थट्सहरू आउँछ, अनि त्यो डिफ्रेन्ट थट्सहरू आइसकेपछि डिफ्रेन्ट कुराहरूमा चाहिँ इङ्गेज हुन मन लाग्छ, जोस पनि आउँछ, एकछिन केही गरौँ भन्ने जोस पनि आउँछ होइन। डिफ्रेन्ट अपर्च्युनिटिजहरू पनि आइरहेको हुन्छ, तर फेरि एकछिनपछि आफ्नो माइन्डले नै भनिदिन्छ अल्छी लाग्यो भन्ने जस्तो कुराहरू पनि आइदिन्छ होइन। हामीसँग इन्टरनेट छ जहाँ चाहिँ हामीले विश्वभरिको कुरा हेर्न सक्छौँ, तर एकछिन जोस आउँछ तर त्यो कुराहरू गर्न सकिरहेको हुँदैन होइन। हाम्रो अहिलेको रुटिन फलो नै त्यसरी नै भइरहेको छ। धेरै जस्तो युथको केसहरूमा चाहिँ केही गर्न खोजिरहेको भनेर एकछिन लहर आउँछ, सर्टिफिकेसनदेखि लिएर धेरै कुराको लहर आउँछ एकछिन, त्यसपछि फेरि त्यो डिमोटिभेट भएर कति दिनसम्म बसिरहने घर भनेर डिमोटिभेट आउँछ। जस्तै सुरु भयो, अब हाम्रै केसको कुरा गर्नु पर्दाखेरि सुरुमा लकडाउन हुँदाखेरि चाहिँ 10-15 दिन हो भन्ने जस्तो केसबाट स्टार्ट भयो। त्यो बेलासम्म चाहिँ सबैजनाको एनर्जी नै बेग्लै थियो। ओके, समलाई चाहिँ भ्याकेसन जस्तो फिल भयो, कसैलाई के जस्तो फिल भयो। तर वेन इट स्टार्ट टु इन्क्रिज होइन, जब अहिले 60देखि लिएर 80 डेज पुग्न थालिसक्यो, तब अहिले के देखियो भन्दाखेरि मान्छेमा फ्रस्ट्रेसनदेखि लिएर अनि एन्जाइटी देखिन थालिसक्यो अहिलेको युथहरूमा चाहिँ। अब अझै कति दिन, किन भन्दाखेरि अब हामीले एक्सन प्लान केही भएको देखेको भए त ल अझै पनि लकडाउन गरेर धेरै कुराहरू भइरहेको छ भन्ने हुन्थ्यो। अब हामीले देखिरहेको भनेको लकडाउन मात्र भइरहेको छ, तर एक्सन प्लानहरू गभर्मेन्टबाट केही पनि राम्रो पोजिटिभ देखिरहेको छैन, जसले गर्दाखेरि पनि मान्छेहरू आत्तिने अवस्थामा आइसक्यो। अब हामीले लकडाउन मात्र भित्र बसेर यो खालि हामी लकडाउन भित्र बसेर मात्र सोल्युसन हो त कोरोना भाग्ने हो त, सेनिटाइजर मात्र हातमा लगाएर कोरोना भाग्ने त होइन,
त्यसको लागि त डिफ्रेन्ट प्रपर प्लानिङ डिफ्रेन्ट कुराहरू चाहिन्छ। र अहिलेको यसलाई अझै जोड्नु पर्दाखेरि चाहिँ मैले एउटा फियरसँग जोड्न चाहेँ। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा फर्स्ट फियर भनेको चाहिँ अहिले मान्छेलाई एकअर्कासँग ट्रस्ट हुनै छोडिसक्यो। जस्तै फ्यामिली मेम्बर्सबाट सर्ने हो कि होइन, आफ्नै साथीभाइबाट सर्ने हो कि आफ्नै एकदमै लभड वान्सबाट सर्ने हो कि भन्ने एउटा फियरले गर्दाखेरि मान्छेमा एकअर्काको ट्रस्ट पनि हुन छोडिसक्यो, जसले गर्दाखेरि चाहिँ त्यसले साइकोलोजिकल इफेक्ट हानिरहेको छ। एउटा छिमेकमा पनि कसैलाई कोरोना लाग्यो भने त्यसमा त्यो पेसेन्टलाई हेर्ने दृष्टिकोणै अलिकति फरक भइसकेको छ होइन। अनि त्यस्तै गर्दाखेरि अब हामीले हेरिरहेको कुरा भनेको चाहिँ बिगेस्ट फियर, अब मान्छेहरूको लागि बिगेस्ट फियर भनेको डेथ नै हो। र कोरोना यसरी फैलिरहेको छ कि त्यसले गर्दाखेरि धेरै डेथहरू पनि भइरहेको छ। र भाइरस यसरी फैलिरहेको छ कि डिफ्रेन्ट विकसित मुलुकहरू जहाँ चाहिँ हामीले हेल्थ सेक्टरमा धेरै अगाडि बढिरहेको सेक्टरहरूमा पनि त्यो पछाडि परेको अवस्थामा चाहिँ अब हामीले नेपालमा 80 दिन पुग्दासम्म पनि नेपाल अहिले 8000 केसेस हुँदाखेरि नेपाली जनताहरू चाहिँ नेपाली युथहरू चाहिँ धेरै आत्तिएको अवस्थामा देखिन्छ। र अब हामीले सरस्वती हेर्नु पर्दाखेरि यस्तो ट्रान्सफर भइरहेको छ अहिलेको यो अहिलेको यो कोभिड-19, जसले गर्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ यसले अब हामी जस्तो युथहरू वा अब सबै समग्र युथहरूलाई हेर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ एउटा चाहिँ डिप्रेसनको माध्यम, अहिले जस्तै डिफ्रेन्ट केसेसहरू डिप्रेसनको कुराहरू देखिन्छ होइन। र अर्को भनेको चाहिँ वेन इट विल गेट ओभर भन्ने कुरा भइसक्यो कि अब वाट नेक्स्ट एन्ड वेन इट विल गेट ओभर भन्ने कुरा भइसक्यो। र त्यसले अझ इम्प्याक्ट परिरहेको कुरा भनेको चाहिँ कस्तो कुराहरूमा इम्प्याक्ट पारिरहेको छ भन्दाखेरि चाहिँ अब हामीले फियर एउटा कस्तो भयो भन्दाखेरि एउटा फियर त हुनुपर्छ। जस्तै अब हामीले एउटा फियरले गर्दाखेरि पनि हामी बाँचिरहेका छौँ होइन। जस्तै कोरोनाबाट फियर भएन भने पनि अब मास्क नलागिने हिँड्ने, सेनिटाइजर नलागिने हिँड्ने जस्तो कुराले हामीलाई नै सिद्ध्याउने कुरा हो। तर एउटा फियर सँगसँगै के भइदिरहेको छ भन्दाखेरि चाहिँ अब हामीले यस्तो सिचुएसन सायद 100 इयर्समा अहिलेसम्म भोगेकै थिएनौँ कि। जस्तै योभन्दा पहिला पनि पोलियोको महामारी, योभन्दा पहिला हात्तीपाइलेको महामारी पनि डिफ्रेन्ट रूपमा नेपालमा आइरहेको नै थियो। त्यो बेलामा चाहिँ कस्तो थियो भन्दाखेरि लाइफस्टाइल नै भएको थियो कि महामारी आउने, पिपुलको डेथ हुने भनेर डिफ्रेन्ट गाउँघरमा गाउँले सखा हुने तरिकाले चाहिँ एउटा लाइफस्टाइल नै थियो त्यो बेलामा चाहिँ। तर धेरै टाइम भइसक्यो यस्तो कुराहरू जुन चाहिँ अब हामीले ट्याकल गर्न छोडिसक्यौँ। जस्तै यो कुराहरू हामीले ट्याकल गर्न बिर्सिसक्यौँ। जस्तै अब हामीले अब मसलोको कुराहरू हेर्ने भने पनि सबभन्दा सुरुमा अहिले सेल्फ स्टिम, करियर, बिजनेस त्यो कुराहरू हाम्रो सुरुमा छ भने बेसिक निड भन्ने कुराहरू छँदै छैन। जब कोभिड-19ले मान्छेलाई हान्यो नि तब त्यसपछि चाहिँ अब हाम्रो मेन बेसिक प्रायोरिटीमा झऱ्यो सबै कुराहरू। र बेसिक प्रायोरिटीमा झर्दाखेरि चाहिँ सबभन्दा कुरा भनेको सर्भाइभल रहेछ, सबभन्दा बेसिक निड भनेको सर्भाइभल रहेछ भन्ने कुरा बल्ल मान्छेले बुझ्यो। र दुईवटा कुराको यहाँ कम्बिनेसन भयो। जब मान्छेले अहिले करियरमा फोकस भइरहेको थियो सबैजना विश्वभरि नै, करियरमा युथहरू चाहिँ अब जुन बेला थियो करियरमा एकदम फोकस भइरहेको थियो, एक्कासी कोभिड-19 भेट भयो। त्यो बेलामा चाहिँ डेलीमा भइदियो कि युथहरूलाई चाहिँ अब करियरमा बढी फोकस गरौँ कि अब आफ्नो सर्भाइभलतिर बढी फोकस गर्दाखेरि त्यो कुरालाई त्यो कम्बिनेसनलाई ह्यान्डल गर्न सकिरहेको अवस्था नै देखेन होइन। त्यसले गर्दाखेरि चाहिँ त्योले गर्दाखेरि फ्रस्ट्रेसनदेखि लिएर अनि त्यसपछि डिफ्रेन्ट कुराहरू आउँछ, जसले अब त्यसले गर्दा इकोनोमिक क्राइसिस कुरादेखि लिएर यो अहिले देखेको इकोनोमिक क्राइसिसहरूको कुरादेखि लिएर डिफ्रेन्ट कुराहरूले गर्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट एकैचोटि म्याचअप भएको कारणले गर्दाखेरि यो जुन 3-4 महिनामा हामीले डिफ्रेन्ट केसेसहरू देखिरहेको छौँ नि होइन। आफ्टर कोभिड-19 सायद अब हामीले जुन तरिकाले हाम्रो लाइफस्टाइल अगाडि बढिरहेको थियो योभन्दा पहिला अब हामीले योभन्दा डिफ्रेन्ट लाइफस्टाइल नै देख्छौँ भने मैले त्यो मेरो अनुमान छ यो विषयमा चाहिँ। हजुर, थ्याङ्क यू। अब म शर्मिष्ठाजीसँग जोडिन चाहन्छु। जस्तो अहिले सामाजिक सञ्जालबाट फेसबुक, ट्विटरहरूबाट आइरहेको छ इनफ इज इनफ क्याम्पेन, जुन चाहिँ सरकारको गरेको कामहरूको आक्रोश पोखिँदै गर्दाखेरि सङ्क्रमण सङ्ख्या पनि एक त हिसाबले बढिरहेको छ होइन। यो हिसाबले यसरी आन्दोलनमा उत्रिँदाखेरि चाहिँ के ग्यारेन्टी छ लाइक सङ्क्रमणबाट अब के बच्न सकिन्छ अथवा के सिचुएसनमा हुनसक्छ होला? जुन तरिकाले अहिले प्रोटेस्टहरू दिन प्रतिदिन बढिरहेछ नि, यसलाई चाहिँ कुन तरिकाले हेर्नुभएको छ? हेलो हजुर शर्मिष्ठाजी। हेलो सुन्ने छ? हजुर हजुर जस्तो यो अहिले इनफ इज इनफको प्रोटेस्ट जुन छ यो भन्ने हो भने एउटा ठुलो कुरा हो, किनभने यसमा कुनै पनि पोलिटिकल पार्टीमा इन्भल्भ नभइकन सो इच्छाले घर घरै बसेर
अब अति नै भयो भनेर नै निस्किनु भएको हो सबैजना होइन। सो यो एकदमै राम्रो कुरा हो, राइट्सको कुरा हो, बोल्नु पनि पर्छ। तर याद गर्नुपर्ने कुरा हो कि हामी पेन्डेमिकको बिचमा छौँ, एउटा महामारीको बिचमा छौँ, त्यो कुरा पनि याद गर्नुपर्छ। मास ग्यादरिङहरू गर्दाखेरि, यस्तो भेला गर्दाखेरि चाहिँ यसले जोखिम चाहिँ धेरै नै बढाउँछ। यङ्स्टरको अघि इम्युन सिस्टमको कुरा गरेँ, इम्युन सिस्टमको कुरा यहाँ पनि आएर कोही म ऱ्यालीमा जान्छु कि मेरो इम्युन सिस्टम स्ट्रङ छ भन्ने सोचाइले ऱ्याली जानु भएको छ भने त्यो गलत सोचाइ हो होइन। तपाईँ एकजनाले त्यहाँ गएर केही इनकेस गरेर तपाईँ इन्फेक्टेड हुनुभयो भने घरमा आउँदाखेरि त तपाईँले भेट्ने आमा बुवा हजुरबुवा जो चाहिँ कुनै न कुनै खालको मेडिकेसनमा हुनुहुन्छ, नहुन पनि सक्नुहुन्छ, तर तपाईँ एउटा मिडिएटर बन्नुभयो। तपाईँ चाहे पनि नचाहे पनि तपाईँले एउटा भाइरसलाई बोकेर घर पुर्याउनु भयो तपाईँले होइन। त्यसरी नै त्यो कसरी फैलिन्छ त्यसको हामीले ट्रेन्ड पनि हेरिसकेका छौँ होइन। हामीसँग अहिलेसम्म कम्युनिटी ट्रान्समिसनको केसेसहरू त्यस्तो छैन। सो त्यो नभएको पनि ठिक हो, अब नहोस् पनि। तर यो ऱ्यालीले के गर्न सक्छ भने त्यो हुन्छ। अनि प्रोटेस्टहरूमा ग्यादरिङ हुँदाखेरि डिस्टेन्स मेन्टेन गरेर गरौँ भन्दाखेरि गरेको पनि छ, देखाइएको छ, राम्रोसँग डिस्टेन्स राखेको छ गरेर। तर लास्टमा केही न केही गरेर इन्डाइरेक्टली डाइरेक्टली एक ठाउँमा भेला भइन्छ नै गइन्छ। अनि इन्डाइरेक्टली डाइरेक्टली तपाईँहरूले बोतल सेयर गर्नुहुन्छ, नाराबाजी गर्नुहुन्छ, खोक्दाखेरि यो ड्रपलेट इन्फेक्सन्स पनि हो, त्यस्तोबाट पनि सर्ने जोखिमहरू बढाउँछ यसले। अनि हुँदाहुँदै तपाईँ चाहिँ हामी युथ पिलर्स हो भन्छ होइन, पिलरै भएर बस्नु यो प्रोटेस्टलेसको लागि पनि हो, त्यो राम्रो कुरा हो। तर जानु पर्दैन, आवश्यक छैन, अर्को कुनै मिडियमबाट सपोर्ट गर्न सक्छौँ भने पनि गरौँ, नत्र भने त्यहाँ पुग्नै पर्छ, मैले नपुगेसम्म म जिम्मेवार भएन भन्ने भयो फिल आउँछ भने के गरे। अर्को क्वेसन चाहिँ आर यु रेस्पोन्सिबल एनफ भन्ने पनि हो। घर बाहिरको मात्रै रेस्पोन्सिबिलिटी होइन, घरभित्रको रेस्पोन्सिबिलिटी, टोल छिमेक सबैको रेस्पोन्सिबिलिटी पनि मैले लिन्छु है भन्ने पनि सोच्नु पर्यो। तपाईँ क्वारेन्टाइनमा घरमा आएर बस्न सक्ने कुनै पनि सिचुएसन छैन, सम्भावना छैन भने तपाईँले सकेसम्म बाहिर नजानु। ऱ्यालीमा जानै पर्यो भने पनि आफ्नै पानीको बोतल लानु, मास्क लाउनु, मास्कलाई तल नझार्नु, राम्रो तरिकाले मास्क लाउने, अनि आइवेयरहरू लाएर हिँड्ने। अनि पिसफुल ऱ्याली त भइरहेछ, त्यो हल्लासल्ला गरेर त्यो नाराबाजी चाहिँ नगरिकन एउटा प्ले कार्ड लिएर उभिँदाखेरि पनि एउटा राम्रै ऱ्याली बन्छ होइन, भइ पनि रहेछ, त्यो सक्सेसफुल पनि भइरहेछ। सो त्यही भएर चाहिँ डिस्टेन्स मेन्टेन गर्न इम्पोर्टेन्ट छ। तर यदि जान पर्दैन भने अर्को मिडियमबाट सपोर्ट गर्न मिल्छ भने त्यो मिडियमबाट पनि सपोर्ट गरेर ट्राई गरौँ। सोसियल मिडिया नराम्रो कुरालाई, अघि मैले नराम्रो कुरालाई हाइलाइट गरेँ भने राम्रो कुरा पनि छ त्यसको लागि होइन। सोसियल मिडियाबाटै क्याम्पेन गरेर पनि गर्न सकिन्छ होइन, धेरै कुरा छ, धेरै ठाउँबाट गर्न सकिन्छ। अब हल्ला गर्नै पर्छ भने अर्कै तरिकाले हल्ला गरौँ होइन, मुखबाट बोलेर किन हल्ला गर्ने, किन इन्फेक्सन ड्रपलेट इन्फेक्सन मुखबाटै गएर पनि हुने हो, त्यो तरिकाले किन जाने। आफू त पिलर्स बनेर बसौँ, भेहिकल चाहिँ नबनाऊँ, एउटा भाइरसलाई लैजाने घर लैजाने भेहिकल चाहिँ नबनाऊँ। ओके, थ्याङ्क यू। अब म मिलनजीसँग जोडिन चाहे, जुन अहिले यो पेन्डेमिक सिचुएसनलाई हेरिरहँदाखेरि युवा पुस्ताहरूले पनि यसलाई डिल गरिरहँदाखेरि चाहिँ उनीहरूले चाहिँ मोटिभेसन फ्याक्टरहरू, यो पेन्डेमिकमा चाहिँ मोटिभेटेड फ्याक्टर्सहरू चाहिँ के हुनसक्छ होइन, युवाहरूले चाहिँ तपाईँले के सुझावहरू दिन चाहनुहुन्छ यसमा चाहिँ? अघि मैले कुराहरू हाइलाइट गरिसकेँ, जस्तै अहिलेको सिचुएसन भनेको चाहिँ अब हामीलाई सबभन्दा सुरुमा जोस आउँछ यो कुरा गर्नुपर्छ भनेर। यो चाहिँ अहिले पेन्डेमिकलाई चाहिँ, यो कोभिड-19लाई चाहिँ अब हामीले एज अ अपर्च्युनिटीको रूपमा पनि हेर्न सक्नु पर्यो। किन भन्दाखेरि चाहिँ अब हामीले एउटा सोसियल फ्याक्टरबाट हेर्ने हो भने सायद अहिलेसम्म 80 डेजसम्म सबैजना घरमा बसिरहनु यो फर्स्ट टाइम नै हो हामीले जुन अपर्च्युनिटी पाएको एज अ फ्यामिली वाइज पनि होइन। अब हामीले फ्यामिली वाइज एउटा अपर्च्युनिटी हेर्ने हो भने एउटा सबभन्दा सुरुमा त फ्यामिलीसँग कसरी बिताउनु पर्छ भन्ने कुराहरू त्यो चाहिँ एउटा सिक्नु पर्यो होइन। हाउ टु लिभ विथ अ फ्यामिली, त्यो धेरै एकदम इम्पोर्टेन्ट कुरा, हाउ टु लिभ विथ अ फ्यामिली भन्ने एउटा मेन कुरा चाहिँ त्यो कुरा सिक्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ देयर आर डिफ्रेन्ट कोर्सेस द्याट यु क्यान डु। जस्तै मेरो पनि कुरा गर्नु पर्दाखेरि बिफोर यो कोभिड-19 म चाहिँ आफ्नो काममा यति धेरै स्ट्रेस हुन्थेँ, काममा यति धेरै यता हिँड्नुपर्ने उता हिँड्नुपर्ने कारणले गर्दाखेरि डिफ्रेन्ट कुराहरू चाहिँ पेन्डिङमा रहिरहेको थियो। जस्तै डिफ्रेन्ट सर्टिफिकेसनको प्रोसेसहरू भयो होइन, डिफ्रेन्ट यो कुराहरू गर्छु, मेरो हबिजहरूलाई मैले अगाडि लिएर आउँछु भन्ने कुराहरू चाहिँ
डिफ्रेन्ट कुराहरू चाहिँ मैले पछाडि छोडेर आइसकेको थिएँ 1-2 वर्षदेखि नै। त्यो कुराहरूलाई चाहिँ मैले युटिलाइज गर्न पाइरहेको छु। जस्तै मेरो प्यासन एउटा फोटोग्राफी थियो भने जुन मैले 2 वर्ष अगाडि छोडिसकेको थिएँ, यो कोभिड-19 को टाइममा चाहिँ जुन एउटा ग्याप भयो टाइममा चाहिँ मैले त्यसलाई युटिलाइज गरेर आई स्टार्टेड टु लर्न फोटोग्राफी एन्ड भिडियोग्राफी आफै भित्र बसी हैन। त्यो त्यसरी युटिलाइज गर्नु पर्यो। देयर आर डिफ्रेन्ट सर्टिफिकेसन कोर्सेस, फ्री कोर्सेसहरू छ जुनले चाहिँ तपाईँको सफ्ट स्किल्सदेखि लिएर हार्ड स्किल्समा युटिलाइज गर्छ। मैले डिफ्रेन्ट लिङ्कडिन प्रोफाइलबाट र डिफ्रेन्ट सोसियल मिडिया प्रोफाइलबाट देखिरहेको हुन्छु अहिले चाहिँ मान्छेहरूले धेरैले चाहिँ सर्टिफिकेसन कोर्सहरू गर्नुभएको छ, विच इज भेरी गुड। किन भन्दाखेरि चाहिँ पछि यो गर्नलाई टाइम पाउँदैन, पछि आफ्नो कार्यव्यस्ततामा भइसकेपछि फेरि म पछि फर्केर यो कुरामा फेरि लाग्छु भन्नलाई टाइम पाउँदैन। र अर्को सेक्टर भनेको चाहिँ मैले एउटा रिसर्च आर्टिकल पढिरहेको थिएँ र यसमा रिसर्च पनि लेखिरहेको हुँदाखेरि चाहिँ जोड्न चाहेँ। अहिले चाहिँ जति पनि माइग्रेन्ट अरू फर्केर आउनु भएको छ उहाँ चाहिँ अहिले जबलेस सिचुएसनमा हुनुहुन्छ। जति पनि युथहरू हुनुहुन्छ, युथ एनर्जी अहिले जबलेस सिचुएसनमा हुनुहुन्छ। कोभिड-19 कुनै न कुनै फेजमा सकिन्छ। इट हेज अ सोल्युसन होइन, इट हेज टु बी एन्ड। कुनै न कुनै 1-2 महिना कति टाइम लाग्ला, इट हेज टु बी एन्ड। र त्यसपछि के गर्ने भन्ने सिचुएसन आउन सक्ला होइन। त्यसपछि अहिले भनेको चाहिँ यो टाइम भनेको चाहिँ अब हामीले नेपाललाई चाहिँ रिभाइभ गर्ने टाइम आइसक्यो कि। यो रिभाइभ गर्ने टाइम भनेको चाहिँ तपाईँले जति पनि बाहिर स्किल्सहरू सिकेर आउनु भएको छ त्यो स्किल्सहरूलाई चाहिँ यहाँ युटिलाइज गर्ने टाइम आएको छ। र एग्रो टेक्नोलोजीमा चाहिँ बढी फोकस गर्नुपर्ने देखिन्छ। जस्तै अहिलेको जति पनि अब हामीले हेर्न सक्छौँ नेपाल एउटा रेमिटेन्स बेस्ड कन्ट्री भएको देख्न सकिन्छ। र यो रेमिटेन्स बेस्ड कन्ट्रीलाई अब कोभिड पछि अब हामीले सेल्फ डिपेन्डेन्ट र इको फ्रेन्डली त्यसपछि लिएर अन्टरप्रेनरसिपमा चाहिँ अलिक बढी फोकस भएको कन्ट्रीतिर लिएर जाने हो कि युथहरू सबै मिलेर भन्ने कुरामा बढी फोकस गर्न सकिन्छ। जस्तै अब हामीले रेमिटेन्समा मात्रै अब हामीले 70% के अरे जति पनि 70% अफ द इन्कमहरू सबै रेमिटेन्सबाट आउँछ भन्ने कुराहरू छ। त्यसलाई अलिकति अब हामीले पन्छ्याएर अब हामीले सेल्फ डिपेन्डेन्ट हुने हो कि देशमा नै के गर्ने हो कि एउटा अन्टरप्रेनरसिपको इन्भाइरोमेन्टलाई क्रिएट गर्ने हो कि भन्ने कुरामा चाहिँ युथ अलिक बढी चासो दिनु पर्यो। र यो चासो दिँदै जाँदाखेरि चाहिँ अलिक बेस्ट भनेको चाहिँ अहिले अब हामीले गर्न सक्ने भनेको एउटा फर्स्ट स्टेप भनेको चाहिँ एग्रिकल्चरमा चाहिँ टेक्नोलोजी युज गरेर अब हामीसँग जति पनि अब हामीले पहिला नेपालले एग्रिकल्चर ल्यान्ड भनेको छौँ, अब त्यो एग्रिकल्चर ल्यान्डमा चाहिँ अब हामीले युथ मोबिलाइजेसन युज गर्नु पर्यो र एग्रिकल्चर पेसालाई चाहिँ एउटा चाहिँ अलिकता सम्माननीय पेसा गराउनु पर्यो। किन भन्दाखेरि युथले चाहिँ एग्रिकल्चरमा नलाग्नु भन्ने एउटा प्रमुख रिजन पनि यो सम्माननीय छैन कि भन्ने हिसाबले चाहिँ बुझिरहेको हुन्छ युथले। जब एग्रिकल्चरलाई एउटा सम्माननीय पेसा गराउन सकिन्छ त्यसपछि युथ त्यसैमा बढी फोकस भएर जान्छ र यो एग्रिकल्चरबाट युथ एग्रिकल्चर र एग्रिकल्चर विथ टेक्नोलोजीबाट चाहिँ अब हामीले युथ यो नेपालको रिभाइभ गर्नुपर्छ र रेमिटेन्स बेस्ड कन्ट्रीबाट चाहिँ अब हामीले अन्टरप्रेनरसिप सेक्टरतिर बढी फोकस गर्नुपर्ने सेक्टर देखिन्छ। थ्याङ्क यू। अब म शर्मिष्ठाजीसँग जोडिन चाहे। अहिले जुन तरिकाले कामहरू हेरिरहनु भएको छ, सरकारको स्ट्राटेजीहरू पनि देखिरहनु भएको छ, यो के लाग्छ एज लाइक रिसर्च तपाईँले हेल्थ अफिसरको रूपमा पनि कामहरू गरिरहँदाखेरि चाहिँ जुन तरिकाले स्ट्राटेजीहरू काममा यो कोभिडमा सरकारले गरिरहेको छ नि, यसलाई चाहिँ तपाईँले कस्तो लाग्छ? यो ठिक छ या यो स्ट्राटेजी के अझै रफ्तारमा जानुपर्ने, के कहाँ चुक्यो कि के हो, के लाग्छ तपाईँलाई चाहिँ अहिले सरकारको कामप्रति? पहिला त सरकारलाई पेन्डेमिक केस ह्यान्डल गरेकोमै बधाई पनि छ होइन। अब फर्स्ट टाइम पेन्डेमिक केस गरेछ, कसरी गर्ने भन्ने पनि थाहा हुँदैन। सो राम्रैसँग फर्स्ट फेज राम्रोसँग गयो। तर अब चाहिँ के गर्नुपर्ने, कन्ट्र्याक्ट ट्रेसिङको लागि काम चाहिँ एक पहिला चाहिँ बढ्ने भन्ने आयो होइन। एक्कासी माइग्रेन्ट्सहरू वर्कर्सहरू इन्डियाबाट बोर्डर लाइनबाट आउन थाल्नुभयो, भएको किट्सहरू चाहिँ सबै उहाँहरूलाई नै युज भयो अनि कन्ट्र्याक्ट ट्रेसिङ बन्द भयो। सो अहिले चाहिँ राम्रो कुरा के भयो भन्दाखेरि रिसेन्टली कन्ट्र्याक्ट ट्रेसिङको लागि चाहिँ एउटा प्रोभिन्समा 7 देखि 10 जना चाहिँ लाई डिस्प्याच गर्ने कुरा भयो। त्यतिजनालाई चाहिँ पब्लिक हेल्थदेखि लिएर हेल्थ एक्सपर्टदेखि लिएर ल्याबको सबैजनालाई राखेर चाहिँ कन्ट्याक्ट ट्रेसिङमा पठाउने त्यो भयो भने चाहिँ अब 8,000 त पुगिसकेको छ। अब 10,000 भन्दा चाहिँ हामी माथि पुग्दैनौँ भन्ने हामी विश्वास लिएर चाहिँ हिँड्न सक्छौँ त्यो कुरामा। अब पिपिईको कुरा छ, पिपिईको अभाइबिलिटी हामीसँग राम्रो नै छैन। अब अवेरनेसको कुराहरू राम्रो छैन। गभर्मेन्टले चाहिँ गाउँ गाउँमा गएर चाहिँ अवेरको कुराहरू कसरी गराइरहेछ भन्ने कुराहरू चाहिँ छैन। त्यो काउन्सिलिङहरू चाहिँ भएको छैन, त्यो चाहिँ गराउनु आवश्यक छ। किनभने सोसियल स्टिग्मा र डिस्क्रिमिनेसन बढिसकेको छ। क्वारेन्टाइनबाट घर जानु जो गइराख्नु भएको छ उहाँहरूले चाहिँ
त्यो फेस गर्नु छ। हामीले गर्ने उहाँतिर व्यवहार र बोलीचाली नै परिवर्तन भइसकेको हुन्छ। दैलेखमा सुर्खेत जस्तो ठाउँमा क्वारेन्टाइनमा बस्नु भएको छ, घर जाँदाखेरि उहाँलाई मात्रै नभएर उहाँको फ्यामिलीलाई पनि राम्रोसँग नबोलिदिने, एकदमै पुरै उहाँहरू त पुरै कोरोना सँगसँगै बोकेर हिँड्ने जस्तै कुरा गरेर हेप्ने होइन, त्यस्तो खालको सिचुएसन आइसकेको छ। त्यस्तो कुरालाई चाहिँ कसरी गर्नुभएको छ? अब त्यो कुरालाई त स्वयंसेविका दिदीहरू मिलेर, त्यहीँको लोकल हेल्थ पोस्टको मान्छेहरू मिलेर, सँगै मिलेर एउटा अवेरनेस क्याम्पेन चाहिँ स्टार्ट गर्नै पर्छ होइन। किनभने अघि पनि मैले फर्स्टमा भने कोरोना चाहिँ आफ्नो स्पिडबाट गइरहेको हुन्छ, तर सँगसँगै चाहिँ मिसइन्फर्मेसन, सोसियल स्टिग्मा र मेन्टल हेल्थ त्यो कोरोनाभन्दा पनि अगाडि बढिसकेको हुन्छ कि। सो यो अहिले नै स्ट्राटेजिसमा चाहिँ मेन्टल हेल्थ यो कुराहरू चाहिँ हाम्रो त्यति धेरै फोकस छैन। काउन्सिलिङ गर्नुपर्छ, काउन्सिलिङको लागि मुभ गर्नुपर्छ भनेर छ होइन। त्यो कुराहरू इन्भल्भ गरेको छैन। त्यो चाहिँ स्ट्राटेजिसमा चाहिँ त्यो राख्नु पर्यो। अनि कन्ट्याक्ट ट्रेसिङको कुराहरू चाहिँ बढाउनै पर्यो। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा, गभर्मेन्टले गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर मैले अघि पनि भने आर वी रेस्पोन्सिबल इनफ, म जिम्मेवार छु कि छैन भन्ने कुरा चाहिँ आफै सोच्नु पर्यो। अब चाहिँ हामीले हाम्रो बिहेभियर चेन्ज नगरेसम्म केही पनि हुँदैन भन्ने कुरा पनि बुझ्नु पर्यो। गभर्मेन्टले राम्रो गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ गभर्मेन्टलाई यो कुरामा चाहिँ सहयोग गर्नै पर्छ। काम छैन भने बाहिर नगइकन जसरी भए पनि हामीले सहयोग चाहिँ गर्न सक्छ। किनभने सक्सेस स्टोरिजहरू हेर्ने हो भने ताइवानमादेखि लिएर न्युजिल्यान्डमा लकडाउन नगरिकन कसरी राम्रोसँग गरे भन्दाखेरि जनताहरूले चाहिँ धेरै सहयोग गरे। हामीले पनि 2 मन्थ्स चाहिँ राम्रैसँग गऱ्यौँ। अब चाहिँ अति भयो भनेर निस्किन थाल्यौँ। अब हामीलाई केही हुँदैन भनेर यस्तो खालको ट्विट्सहरू, यस्तो खालको 2 महिनामा त केही भएन अब केही हुँदैन भन्ने खालको ट्विट्सहरू फैलिन थाल्यो। त्यो कुरालाई चाहिँ कसरी कन्ट्रोलमा ल्याउने त्यो स्ट्राटेजिज पनि राख्नुपर्छ। किनभने सँगसँगै अरू कुरा पनि फैलिन्छ। कोभिडलाई मात्रै ध्यान नदिउँ, बच्चाहरूको कुराहरू पनि छ, एजुकेसनको कुराहरू। अब राम्रो साइडमा एजुकेसनको कुराहरूमा भन्यो भने राम्रो साइडमा के छ भने 9 र 10 को लागि भर्चुअल क्लास स्टार्ट भइसकेको छ होइन। इफ यहाँ हेरिरहेको कसैलाई आफ्नो भाइ बहिनीहरू 9 र 10 मा छ भने बिहान 11 बजेबाट क्लास स्टार्ट हुँदो रहेछ मिनिस्ट्री अफ एजुकेसनबाट। त्यो क्लास पनि भइरहेको छ। त्यो पनि एउटा भर्चुअल स्कुलिङको हामीलाई बानी छैन, त्यो पनि एक स्टेप माथि मुभ गरिरहेछौँ। त्यसको लागि पनि हामीले स्याबासी दिनै पर्छ। सो नराम्रो कुरा काउन्ट गरेर होसियार गर्ने जस्तो यो इनफ इज इनफको प्रोटेस्ट जसरी आयो होइन, त्यो आइरहेको छ। तर रेस्पोन्सिबल हुने र बिहेभियर चेन्ज हुने कुरा चाहिँ पहिला सुरु सोच्नुपर्ने कुरा हो। स्ट्राटेजिजहरू यो सबै फेल खान्छ जब कि हामीले हाम्रो बिहेभियर चेन्ज गर्न सकेन भने, मास्क राम्रोसँग लाउन सकेन भने केही पनि हुँदैन। मैले मास्क लाएर हिँड्छु, तर यहाँ झुन्डाएर चुरोमा झुन्डाएर हिँडेँ भने चाहिँ मास्क मसँग एउटा स्टाइलको लागि मात्रै छ, कसैले देख्यो भने म माथि तान्छु भनेर त्यसरी हिँड्न पनि भएन भन्ने कुरा चाहिँ सोचेर हिँड्नु पर्यो। अब चाहिँ यो न्यू स्टाइल भनेर पनि आइरहेछ, अब न्यू स्टाइल अफ लिभिङ भनेर पनि आइरहेछ होइन। यो बिहेभियरमा ल्याउन टाइम चाहिँ लाग्छ, तर हामीले चाहिँ यो बिहेभियरमा जबसम्म ल्याउँदैनौँ, जस्तो स्ट्राटेजिज बनायो भने पनि, जे गर्यो भने पनि, अवेरनेस क्याम्पेनहरू नफैलाएसम्म चाहिँ यो हामीले अलिकति भए पनि रिड्युस गर्न चाहिँ सकिँदैन। बढ्ने चान्सेस हाई नै हुन्छ। मिसइन्फर्मेसन, पेन्डेमिक, अझै पनि म त्यहीलाई नै फोकस गर्छु, मिसइन्फर्मेसन, यो मेन्टल हेल्थ र सोसियल स्टिग्माहरूको कुरालाई होइन। यसमा पनि स्ट्राटेजिज हुनुपर्छ। अरू कुराहरूमा त उहाँहरूले टिम डिस्प्याच गरिराख्नु भएको छ। पहिला एउटा मात्रै ल्याबोरेटरी थियो, 18वटा भयो, अहिले 22वटा ल्याबोरेटरी छ। अब हुँदाहुँदै प्राइभेट सेक्टर्सहरूलाई पनि टेस्टिङ सेन्टर्सहरूको रूपमा लिने, तर प्राइभेट सेक्टर्सले चाहिँ गभर्मेन्टले मात्रै प्रोभाइड गरेको किट टेस्ट गर्न पाउने, आफै गएर डाटा कलेक्सन गर्न नपाउने जस्तो, त्यो पनि राम्रो कुरा हो। किन आफै गर्न थाल्यो भने मन परि हुन थाल्छ। त्यही भएर गभर्मेन्टले कलेक्ट गरेको डाटा मात्रै उहाँहरूले स्याम्पलहरू उहाँहरूले टेस्ट गर्न पाउने जस्तो कुराहरू पनि उहाँहरूले न्युजमा, मिनिस्ट्रीको रिपोर्टहरूमा आएको छ। त्यो धेरै राम्रो कुरा हो। बजेटमा कोभिडलाई बढी फोकस दिएर हिँडेको छ। त्यो सँगसँगै मैले अघि भने जस्तै न्युट्रिसनल प्रोग्राम्सहरू यिनीहरू पनि कसरी लाने, कसरी डिस्टेन्स मेन्टेन गरेर कसरी स्वयंसेविका दिदीहरूलाई ट्रेन गर्ने, उहाँहरूलाई ट्रेनिङ इम्पोर्टेन्ट छ। किनभने हामी त पछि जान्छौँ, तर फर्स्टमा इमिडिएट भेट्ने चाहिँ स्वयंसेविका हुन्छ भन्ने कुरा पनि याद राख्नुपर्छ। उहाँहरूलाई चाहिँ कसरी म आफैले सचेत भएर मैले महामारी नफैलाइकन, मैले एउटा इन्फेक्सन नबोकिकन कसरी म राम्रोसँग डिस्टेन्स मेन्टेन गरेर मैले कसरी इन्फर्मेसन सेयर गर्न सक्छु भनेर चाहिँ
इन्फर्मेसन चाहिँ जानुपर्छ। ओके, थ्याङ्क यू। अब जस्तै हजुरसँग अर्को प्रश्न पनि म जोडिन चाहेँ। जस्तै यो पेन्डेमिकलाई जुन तरिकाले अहिले लिड पनि गरिरहेको छन् होइन, अब एउटा यो पेन्डेमिक चाहिँ अपर्च्युनिटी पनि हो भनेर बुझिन्छ नि त। पेन्डेमिक टिचेस अ लट, लाइक जस्तो हाम्रो जस्तो देशमा चाहिँ हेल्थ एक्टिभिटिजमा अथवा सेनिटाइजिङ कुराहरूमा चाहिँ अलिकति पछाडि नै रहे पनि अब चाहिँ पेन्डेमिकले चाहिँ अलिकति धेरै कुराहरू सिकाउँछ कि जस्तो पनि एउटा अपर्च्युनिटीको रूपमा पनि हेर्न सकिन्छ कि जस्तो लागिरहेछ होइन। यसलाई चाहिँ के भन्नुहुन्छ? जस्तो हाम्रो हेल्थ सेनिटाइजर, हेल्थ बिहेभियर होइन, हाम्रो जुन तरिकाले हिजोसम्म हामी साबुन पानीले हात धुनलाई कस्तो गाह्रो मान्थ्यौँ भने अब अहिले हामी हरेक क्षणमा धोइरहेको छौँ, सेनिटाइज प्रयोग गरिरहेको छौँ, मास्कको पनि प्रयोग गरिरहेको छौँ, सामाजिक दूरी प्रयोग गरिरहेछौँ। त्यसमा चाहिँ अलिकति चेन्जेस आएको हो यो क्राइसिसले गर्दा, यो पेन्डेमिकले चाहिँ? यसले मान्छेको धेरै सोचाइ चेन्ज गरायो। म एज अ पब्लिक हेल्थ म गाउँमा कम्युनिटीमा जाँदाखेरि यो हात धुनु, यिनीहरू त हात धुने काम मात्रै गराउँछ भन्थ्यो त्यतिखेर हामीले ह्यान्ड वास सिकाउँदाखेरि होइन। अहिले ह्यान्ड वास कति इम्पोर्टेन्ट छ त्यो बुझ्नु भएको छ। ल्याब टेक्निसियन, माइक्रोबायोलोजी पढेको स्टुडेन्टहरूले ल्याबोरेटरीमा टेस्ट गराउँथे, यिनीहरू त रगत जाँच्ने र आची टेस्ट गर्ने मात्रै हो भनेर त्यस्तो खालको बिहेभियर थियो। तर अहिले चेन्ज भएर उहाँहरूको र पब्लिक हेल्थदेखि लिएर हात धुने कुराहरू दिएर ल्याबोरेटरीमा काम गर्नेहरूको कति इम्पोर्टेन्ट रोल छ भन्ने त्यो पनि एउटा कुरा यहाँ चेन्जेसको कुरामा आउँदा त्यो सबभन्दा ठुलो चेन्ज देखिन्छ यहाँ होइन। तपाईँले अपर्च्युनिटीको कुरा गर्नुभयो, त्यो डेफिनेटली एउटा अपर्च्युनिटी हो। जस्तो अर्थक्विकमा को कुरा गरेन, अर्थक्विकमा हामीले धेरै कुरा सिकेको थियौँ होइन, कसरी म्यानेज गर्ने, कसरी रङ इन्फर्मेसन फ्लो गऱ्यो भने भुइँचालो आएको बेलामा भित्र नगएर बाहिर खुल्ला मैदानमा जानु भनेर हामीले रङ इन्फर्मेसन गरेर कति ठाउँमा ज्यान गएको पनि थियो भुइँचालोको बेलामा होइन। सो यतिखेर त्यो प्र्याक्टिस यहाँ पनि लागु हुन्छ होइन। पेन्डेमिकमा रङ इन्फर्मेसन फ्लो भयो भने के हुन्छ भन्ने कुरा पनि एउटा सिक हुन्छ। फ्युचरमा अपर्च्युनिटिज त्यहाँबाट पनि आउँछ। अहिले चाहिँ मिलनले भने जस्तै अपर्च्युनिटिज एउटा पोजिटिभ वेमा हेर्दाखेरि कसरी हुन्छ के हुन्छ, हात धुनु नराम्रो कुरा पनि होइन होइन, सधैँ हात धुनु राम्रै कुरा हो। मास्क लाएर हिँड्नु, पहिला मास्क लाउँदैन, सायद काठमाडौँ बस्नेहरूले सधैँ मास्क लाउँछन् होला होइन, अरू ठाउँहरूकोलाई बानी छैन। सो गाह्रो हुन्छ। काठमाडौँमा धुलो धुवा छ भनेर मास्क बढी लाउने भन्ने पहिला थियो, तर अरू ठाउँमा चाहिँ तर मास्क लाउँदैमा नराम्रो चाहिँ केही पनि हुँदैन नि त। मास्क ड्रपलेट इन्फेक्सन, टिबीको रोगीले आएर खोके भने पनि त मास्क छ भने त सेफ भयो नि त। सो यो राम्रो कुराहरू सिकाइरहेछ कि पेन्डेमिक, स्पेसली यो कोरोनामा जे बिहेभियर हामीले अप्नाउनु पर्ने, सोसियल डिस्टेन्स गर्ने र त्यो गर्ने, त्योहरू चाहिँ राम्रो पोजिटिभली सोच्यो भने धेरै राम्रो कुराहरू छ होइन। अब मैले भने जस्तै बिहेभियर चाहिँ चेन्ज हुन टाइम लाग्छ। अब पहिला एड्सको लागेको मान्छेसँग हात मिलायो भने चाहिँ एड्स सर्छ भन्ने थियो, त्यसलाई चेन्ज हुन कति टाइम लाग्यो भनेपछि यो त 3 मन्थ्सको पिरियडमा चेन्ज हुनुपर्ने कुरा हो भनेपछि मान्छेलाई एडप्ट हुन धेरै टाइम लाग्छ। तर यो हाइजिन बेस्डमा छ, मान्छेले मलाई नै हो यो, यसले मलाई नोक्सान चाहिँ पुर्याउँदैन भन्ने सोचाइ मात्रै राख्नुभयो भने चाहिँ फर्स्ट ब्याटलै विन गरे हुन्छ क्या हामीले। यो चेन्जेस चाहिँ आफूले पहिला ल्याउनु पर्यो, पोजिटिभली नै भने जस्तो तपाईँले कतिको चेन्जेस राम्रो चेन्जेस छ भनेर पोजिटिभली। अनि गभर्मेन्टको कुरामा हेऱ्यो भने आइपिसी कन्ट्रोल भन्छ हामीले, इन्फेक्सन प्रिभेन्सन कन्ट्रोल, त्यो हाम्रो पहिला एउटा सिटमा मात्रै थियो होइन, वेस्ट म्यानेजमेन्टको एउटा सिटमा मात्रै थियो। तर यो कोभिड आएपछि आइपिसी कन्ट्रोलको छुट्टै म्यानुअल भन्छ कि आइपिसी कन्ट्रोल जहाँ पनि राम्रोसँग लिनुपर्ने, अरू देशमा राम्रोसँग आइपिसी कन्ट्रोलको एउटा छुट्टै सिट बनेको हुन्छ, छुट्टै मेनुअल हुन्छ। हाम्रोमा त्यस्तो केही पनि छैन। सो यो पेन्डेमिकले आइपिसी कन्ट्रोल चाहिँ राम्रो बनाउँछ। अनि कसरी डेभलपिङ कन्ट्रिजलाई भनौँ, नेपाललाई मात्रै नतोकौँ, स्पेसली डेभलपिङ कन्ट्रिजलाई चाहिँ स्टक पाइलिङको कुराहरू चाहिँ सिकाउँछ। अनि इमर्जेन्सीमा कसरी रियाक्ट गर्ने भन्ने कुरा सिकाउँछ। ताइवानको इक्जाम्पल लिए भने चाहिँ 2003मा आउटब्रेक हुँदाखेरि सबैभन्दा हिट भएको ठाउँ हो। तर कोभिडको कुरा गर्दाखेरि ताइवान त्यो कन्ट्री हो जसले फर्स्टमा एक्सन लिएको हो। कन्ट्याक्ट ट्रेसिङ गर्नेदेखि लिएर जुन चाहिँ हामीले ज्यानमा हामीले फर्स्ट वुहानबाट आएको एकजनालाई कोरोना देखेको छ, उहाँबाट स्टार्ट गर्ने जुन हामीले गर्नुपर्ने त्यो ताइवानले पहिल्यैदेखि गरिरहेको थियो होइन। सो बेस्ट प्र्याक्टिसेसहरू पनि अरू कन्ट्रीबाट पनि सिक्न चाहिँ कहिले पनि पछि पर्नु भएन होइन। सो नेपालले चाहिँ धेरै कुरा सिक्ने भयो। नेपाल जस्तो अरू कन्ट्रिजहरूले जसले कहिले पनि पेन्डेमिक देखेको थिएन, उहाँहरूको लागि चाहिँ एकदमै राम्रो सिकाइ चाहिँ हुने भयो।
हजुर, हस्, थ्याङ्क यू। अब म मिलनजीसँग जोडिन चाहेँ। एज अ तपाईँ एडभोकेट पनि हुनुहुन्छ युथ एन्ड एन्टरप्रेन्योरसिपमा पनि। अबको चाहिँ अब डुइङ बिजनेसेस आफ्टर द पेन्डेमिक होइन, अलिकति सिचुएसनहरू पहिला जान्दैन, न्यू नर्मलमा पुगिसकेको छ है। अब भ्याक्सिनहरू नपाउँदासम्म न्यू नर्मल नै हामी रन गर्नुपर्ने हुन्छ। यो पेन्डेमिकमा चाहिँ एन्टरप्रेन्योरसिपहरूले चाहिँ तपाईँले तपाईँको तर्फबाट चाहिँ के मेसेजहरू दिन चाहनुहुन्छ? अब एन्टरप्रेन्योरसिपले नयाँ तरिकाबाट कसरी आउन सकिन्छ अथवा के गर्नुपर्ने हुन्छ? यो कुरा गर्नु पर्दाखेरि चाहिँ अन्टरप्रेन्योरसिप अहिलेको सेक्टरमा सबभन्दा बढी चोट लागेको सेक्टर भनेकै एउटा बिजनेस सेक्टर र अन्टरप्रेन्योरसिप सेक्टर हो, जहाँ चाहिँ जुन चाहिँ एउटा भर्खरै इमर्जिङ अन्टरप्रेन्योर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ डिफ्रेन्ट प्लान्सहरू बनाइरहनु भएको थियो। जस्तै Q1, Q2, Q3 क्वार्टरली प्लान भनेर डिफ्रेन्ट अन्टरप्रेन्योर्सहरूले चाहिँ डिफ्रेन्ट बिजनेस सेक्टरमा गराइरहने प्लानहरू हुन्छ होइन। जस्तै 3 महिनामा यो गर्छु, 3 महिनापछि यो गर्छु भनेर प्लानहरू गरिरहेको हुन्छ। र अल अफ सडन यो कोभिड-19 आइसकेपछि अल द प्लान्स गेट भ्यानिस्ड होइन। त्यो भइसक्दाखेरि चाहिँ के सिचुएसन आइदियो भन्दाखेरि चाहिँ अलिकति अन्टरप्रेन्योर्समा चाहिँ प्यानिक सिचुएसन आइदियो। मैले यति धेरै इन्भेस्टमेन्ट गरिरहेको छु, यति धेरै लगानी लगाइरहेको छु र भने मेरो इन्भेस्टमेन्टको के हुने हो होइन, मेरो भर्खरै स्टार्टअप गरिरहेको छु, म भर्खरै यति एनर्जी ल्याएर स्टार्टअप गरिरहेको छु भन्ने सिचुएसनमा जति पनि हुनुहुन्थ्यो, उहाँलाई के मेसेज दिन चाहन्छु भन्दाखेरि चाहिँ जति पनि यो सिचुएसनहरू आइरहेको छ यसबाट चाहिँ हामीले अपर्च्युनिटिजतिर लिएर जानुपर्छ होइन। अब हामीले मात्र फेस गरेको कुरा होइन, यो वर्ल्डले नै फेस गरिरहेको कुरा हो। सम पिपुल सी अपर्च्युनिटिज इन इट पनि भन्छु होइन। यो कुरामा चाहिँ अब हामीले अन्टरप्रेन्योरसिप बन्ने भनिसकेपछि एउटा कुरा के फ्याक्टरमा दिमागमा के राखेर हिँडिरहेको हुन्छु भन्दाखेरि चाहिँ एउटा रिस्क फ्याक्टर लिएर हिँडेकै हुन्छु जहिले पनि। सिचुएसन अब हामीले 1-2 वर्ष चाहिँ केही भनिहाल्यो भने कसरी त्यसलाई पिकअप गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ सोचेर हिँडिरहेकै हुन्छ अन्टरप्रेन्योर्सहरूले चाहिँ। त्यो केसमा चाहिँ अब अहिलेको जति पनि अन्टरप्रेन्योर्सहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, नआत्तिनुहोस् होइन, गुड टाइम विल कम होइन, गुड टाइम विल कम। र अझै त्यसलाई चाहिँ कस्तो हुन्छ भन्दा एउटा स्प्रिङलाई चाहिँ अलिकति पछाडि दाब्दै लिएर गयो भने चाहिँ त्यसले चाहिँ अलिकति चाँडो अगाडि फाल्छ नि, हो त्यो सिचुएसन छ अहिले। अहिले हामी अलिकति रेस्ट सिचुएसनमा छौँ। अहिले भनेको चाहिँ अन्टरप्रेन्योर्सहरूलाई चाहिँ मार्केट रिसर्च गर्ने टाइम मिलिरहेको छ। कस्तो रहेछ त मार्केट होइन, यस्तो सिचुएसन आइरह्यो भने कस्तो खाले मार्केटहरू क्रिएट हुन सक्ला होइन। जस्तै अहिले सेनिटाइजर आउट अफ सडन त्यसको मार्केट एकदमै हाई भयो। मास्कको मार्केट कसैले सोचेको थिएन कि एकैचोटि त्यस्तै हाई मार्केट जान्छ भनेर होइन। त्यो सिचुएसनलाई हेर्ने हो भने अन्टरप्रेन्योर्सले त्यहाँनिर अपर्च्युनिटिजलाई सिचुएसन अनुसारलाई चाहिँ अपर्च्युनिटिजहरू सिक गर्दै जानुपर्छ होइन। जस्तै अहिले डिफ्रेन्ट कुराहरू आइडिया आउन सक्छ अन्टरप्रेन्योर्सहरू। अहिलेको न्यू नर्मलमा चाहिँ अब हामीले डिफ्रेन्ट फुड डेलिभरी सिस्टमका जति पनि हामी एप्लिकेसनहरू देखिरहेका छौँ, द्याट क्यान बी भेरी गुड। अहिले चाहिँ एकदमै फर्स्ट आउन सक्ने सिचुएसन छ। किन भन्दाखेरि रेस्टुरेन्टमा बसेर खाना अलिकति सरकारले एलाउड नगरेको बेलामा चाहिँ घरै ल्याएर खान सकिने भनेर भनिरहेको बेलामा चाहिँ यो कुराहरूमा चाहिँ अब फुड डेलिभरी सिस्टमदेखि लिएर अनि त्यसपछि अब हामीले जति पनि यो एप्लिकेसन्सहरूबाट हामीले अन्टरप्रेन्योर्सहरू अगाडि बढिरहनु भएको छ होइन, त्यहाँ चाहिँ एकदमै अगाडि बढ्न सक्ने अपर्च्युनिटिजहरू छ। जस्तै अहिले भर्चुअल कुराहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले मलाई योभन्दा पहिला जस्तै यो पेन्डेमिक हुनुभन्दा अगाडि 5-6वटा मात्रै इ लर्निङ साइटहरू थाहा थियो। जस्तै इरियाक्स भयो, खान एकाडेमी भयो, एकदम कम भर्चुअल लर्निङ साइट्सहरू थाहा थियो। तर आउट अफ सडन पेन्डेमिक भइसकेपछि डिफ्रेन्ट लर्निङ साइट्सहरू, भर्चुअल लर्निङ साइट्सहरूको इस्टाब्लिसमेन्ट भएको छ। डिफ्रेन्ट टेक्नोलोजी कम्पनीहरूले चाहिँ अहिले लर्निङ साइट्स, भर्चुअल लर्निङ अनि वर्क फ्रम होम जस्ता डिफ्रेन्ट कल्चरहरू लिएर आउनु भएको छ, जसले गर्दाखेरि एउटा अपर्च्युनिटी पनि निस्केको छ यो अन्टरप्रेन्योर्सहरूलाई चाहिँ भर्चुअल लर्निङमा के गर्न सकिन्छ भनेर डिफ्रेन्ट अपर्च्युनिटिजहरू पनि निक्लिरहेको छ। हो त्यही सिचुएसनले हामीले ट्याकल गर्नु पर्यो। यो सिचुएसन आयो भने चाहिँ यही अनुसारको सिचुएसनमा चाहिँ अब हामीले कसरी लिएर जाने एउटा मार्केटलाई, मार्केटको अवस्था के छ र मार्केटको अवस्थामा के कुरा गर्दाखेरि ठिक हुन्छ भनेर एउटा रिसर्च गरेर एउटा अन्टरप्रेन्योर्सहरूले गर्नुपर्ने मेन कुरा भनेको मार्केट रिसर्च हो। र त्यसलाई नै मोबिलाइज गरेर अगाडि बढ्यो भने चाहिँ डेफिनेटली नै होइन, जति पनि ब्याकवर्ड हुनुभएको छ डेफिनेटली नै 1-2 वर्षमा चाहिँ जति पनि अन्टरप्रेन्योर्स छ उहाँले सबैले आफ्नो राम्रो स्किल नै अगाडि बढाउनु छ भने एकदम ठुलो आश गरेको छु मैले। थ्याङ्क यू। अब म शर्मिष्ठाजीसँग जोडिन चाहेँ। जस्तो अहिले अब अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ अब थर्ड स्टेज जुन एउटा तोकेको थियो मापदण्ड, जस्तै अब 8,000 प्लस केस देखिसकेपछि चाहिँ अब एक्सपेक्टेसन त अब अलिकति बढिसकेको छ। पहिला चाहिँ सरकारले 10,000 जति केस पुग्दाखेरि चाहिँ अलिकति कन्ट्रोल गर्न सक्छौँ कि भन्ने कुराहरू आएको थियो। तर यो सिचुएसन अहिले हेर्दाखेरि चाहिँ केस 15,000बाट माथि उकालो लाग्ने पनि देखिएको छ होइन। यसमा चाहिँ तपाईँले के देख्नु भएको छ? यो अब के अति हम्मे सिचुएसन पनि आउन सक्छ या के हुन सक्छ?
कन्ट्याक्ट ट्रेसिङ र पिसिआर डिटेक्टहरू गर्ने यो टेस्ट किट्सहरूको कुरा टाइममा नभयो भने चाहिँ हुनसक्छ, किनभने अहिले चाहिँ कस्तो भइरहेछ भने ल्याउने क्वारेन्टाइनमा नराखिकन सेल्फ क्वारेन्टाइन बस्नु, चेक पनि नगरिकन गएको केसेसहरू पनि छ होइन। त्यस्तो केसेसमा चाहिँ के भइरहेछ थाहा हुँदैन। हामीसँग कन्ट्याक्ट ट्रेसिङ जस्तो उहाँहरूसँग इन्डियाको केसमा हेऱ्यो भने एप छ, हाम्रोमा त्यस्तो एपलाई कसरी युज गर्ने भनेर चाहिँ मास रिलेहरू त्यस्तो केही पनि भएको छैन। सो तपाईँले भने जस्तै हम्मे पर्ने सिचुएसन पनि आउन सक्छ होइन। यसमा चाहिँ रोल चाहिँ गभर्मेन्टको मात्रै नभएर हाम्रो पनि रोल हुन्छ। अहिले लकडाउन खुकुलो भयो भन्दैमा हामी त्यत्तिकै पनि हिँडिरहेछौँ कि, काम नभइकन पनि त्यत्तिकै हिँडिरहेछौँ। त्यसमा हाम्रो रोल पनि छ। काम छैन भने बाहिर ननिस्किँदा पनि हुन्छ होइन। एउटा मान्छेबाट अर्को मान्छे ट्रान्समिसन, अनि यो तपाईँले भने जस्तै हेलो हजुर हजुर हजुर, अनि कन्ट्याक्ट ट्रेसिङहरू टाइमली इम्पोर्टेन्ट चाहिँ कन्ट्याक्ट ट्रेसिङकै छ यहाँ। अब यो गभर्मेन्टले डिप्लोय गरेको टिमहरूले चाहिँ राम्रोसँग कन्ट्याक्ट ट्रेसिङ र टाइमली हुन सक्यो भने चाहिँ त्यति साह्रो पनि नबढ्ला भन्ने पनि छ होइन। तर नाइ पनि भन्न सकिँदैन, किनभने ट्रेन्ड चाहिँ डेली 500-600को दरले बढिरहेछ होइन। अनि त्यो किन बढाएछ भने केसेस चेक गरेर किट राखेको छ, अनि त्यो त्यही ल्याबमा टेस्ट गर्न पठाएर त्यसको रिजल्ट आउँदा लमसम्म एकैचोटि आउँदा त्यत्रो धेरैजनाको देखेको केसेसहरू पनि हो। त्यही भएर एकैचोटि 600 जनाको आयो भन्ने तरिकाले पनि आउने हो खास भने त्यो चाहिँ होइन। तर इमिडिएटली गरेर पठाउन सक्यो भने चाहिँ हामीलाई इमिडिएट रिजल्ट थाहा हुन्छ। इमिडिएटली हामी सेल्फ क्वारेन्टाइनमा बस्न सक्यो भने पनि सेल्फ क्वारेन्टाइनमा बस्ने, अनि उहाँलाई कन्ट्याक्ट ट्रेसिङ कसरी गर्ने त्यो च्यानलहरू क्रिएट गर्न सक्यो भने चाहिँ कन्ट्रोल गर्ने एउटा चान्सेस हुन्छ होइन। नत्र भने चाहिँ यहाँ रोल चाहिँ अब कन्ट्याक्ट ट्रेसिङको मैले एउटा थाहा पाएको, बर्डरमा कोही आउनु भएको छ भने नगरपालिकामा फोन आउँछ, नगरपालिकाबाट वार्डमा फोन आउँछ, के छ उहाँको के छ भनेर वार्डको लोकल मान्छेहरूलाई फोन आउँछ। त्यो एउटा राम्रो कन्ट्याक्ट ट्रेसिङको कुरा हो। तर मान्छेलाई कसरी फोन आउँदो रहेछ भने त तपाईँको छेउको छिमेकीलाई त कोरोना लगाएको छ भनेर आउँदो रहेछ होइन। त्यसरी मेसेज फ्लो हुन्छ भने चाहिँ एउटा खालको प्रयास चाहिँ टोलमै बढी भएको हुन्छ कि। त्यसरी चाहिँ मान्छेले नै बढाइदिने हो कि त्यो एकदम भयानक सिचुएसन हुने त्यो हुने भनेको मान्छेले बढाइदिने हो। सो गभर्मेन्टको साइडबाट रिपोर्टहरू हेऱ्यो भने चाहिँ डेलीको बेसिसमा बढिरहेको छ। त्यसको लागि इम्पोर्टेन्ट चाहिँ यो किट्सहरू नै हो। किट्सहरू टाइममा आउने र अहिले डिप्लोय गरेको हेल्थ वर्कर्सहरू जो हुनुहुन्छ उहाँको टिमले चाहिँ इफेक्टिभली चाहिँ कन्ट्याक्ट ट्रेसिङको मुभमेन्ट र एवेरनेस मुभमेन्ट इफेक्टिभली गयो भने चाहिँ, र हामीले यो 3 महिनामा गिभ अप नगरौँ। लकडाउन पार्सियल लकडाउन खुलेको छ, 3 महिना भन्दा अब भयो भन्ने चाहिँ नगरौँ, 5-6 महिना पनि जाला होइन। गिभ अप चाहिँ नगरौँ, साथ दिउँ, कन्ट्याक्ट ट्रेसिङ चाहिँ गर्नै पर्छ होइन। यो पोसिबल हुँदैन, हामीले सहयोग नगरेसम्म पोसिबल हुँदैन। हामी नै बाटोमा त्यसरी हिँड्न थाल्यो भने, उ गर्न थाल्यो भने, कम्युनिटी ट्रान्समिसन जब बढ्छ भने त्यतिखेर चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्न एकदमै गाह्रो हुन्छ। हामीसँग अहिले कम्युनिटी ट्रान्समिसनको त्यस्तो केस छैन। अहिले भएको चाहिँ बाहिरबाट आएको माइग्रेन्ट छ जसलाई चाहिँ बर्डरमा क्वारेन्टाइनमा राखेको छ, कतिको चेक नगरिकन अहिले घर पठाइएको छ। त्यो चेक नगरे पनि घर गएर क्वारेन्टाइनमा गएर चेक गरिदिन्छ भने चाहिँ एकदमै राम्रो हो। नत्र भने अब चाहिँ होप गरौँ कि गभर्मेन्टले गरेको एउटा नयाँ स्ट्राटेजी जहाँ चाहिँ एभ्री प्रोभिन्समा 10 जना चाहिँ मुभ गर्नुहुन्छ भन्ने छ, त्यसले चाहिँ काम गर्ने अनि एवारनेस फैलाउने त्यो कुराहरूले चाहिँ काम गर्यो भने चाहिँ कन्ट्रोल हुने चान्सेस हुन्छ। तर यो पनि भन्दिनँ कि 15,000 नागेर 10,000 नागेर यो ट्रेन्डले यस्तो गर्छ भनेर। ट्रेन्डलाई आज साँझसम्म पनि तपाईँले ट्रेन्डको कुरा गर्नुहुन्छ नि, आज तपाईँले 600 बढेको देख्नुभएको छ नि, भोलि कन्ट्रोल हुन पनि सक्छ, भोलि एउटा केस पनि नदेखिन पनि सक्छ कि, त्यस्तो पनि हुनसक्छ। भोलि 600 को 400 पनि झर्न सक्छ कि, त्यस्तो पनि हुन्छ ट्रेन्डको केसेसहरूमा। उहाँ न्युजिल्यान्डले चाहिँ वी आर कोरोना फ्री भनेर चाहिँ अनाउन्स गर्यो होइन। तर फ्यु डेजमा 3टा केस पनि देखियो होइन। त्यस्तो गभर्मेन्ट जहाँ चाहिँ सबै कुराहरू इक्विप्ड भएर पनि कन्ट्रोल गर्न सकेका छैन भने हामीले ट्राई गरिरहेछौँ होइन। त्यो कुरामा चाहिँ याद पनि गर्नुपर्छ। अब 81 बढ्छ भनेर पनि भन्दिनँ, तर प्रिकसन्सहरू र गभर्मेन्टले दिएको स्ट्राटेजिजहरू चाहिँ इफेक्टिभली लागू भयो भने चाहिँ स्योरली कन्ट्रोल चाहिँ हुन्छ। हजुर,
म एउटा सानो अझ अर्को प्रश्न पनि जोड्न चाहन्छु तपाईँलाई। जस्तो फ्रन्टलाइन वर्करहरू जो काम गरिरहनु भएको छ, डक्टर नर्सेसहरू, उहाँहरूलाई पनि लाइक यो पेन्डेमिक सिचुएसनमा चाहिँ अलिकति एकदम धेरै नै च्यालेन्जेसहरू आइरहेको छ। अनि प्लस अब कति यो अशिक्षितको कारणले गर्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ डक्टरहरूमाथि पनि आक्रमण हुने अथवा हेल्थ वर्करहरूमाथि अथवा नर्सेसहरूमाथि पनि आक्रमण हुने यस्तो स्थिति पनि भइरहेको छ। यो चाहिँ कस्तो मान्छेको त्यो फ्रस्ट्रेसन अशिक्षा कारण केसँग चाहिँ जोड्न सकिन्छ हामी यसलाई चाहिँ? अहिले 3 महिनाको जस्तो मिलनले अघि भनेको थियो, मान्छे फ्रस्ट्रेट हुन्छ। त्यो फ्रस्ट्रेसन हुनु नर्मल हो यो फेजमा। हामी घरमा यति लामो समयसम्म बस्दैनौँ, त्यही भएर लाइफस्टाइल चेन्ज भएको भएर फ्रस्ट्रेसन हुन्छ। तर मान्छेहरूलाई चाहिँ कस्तो छ भने डक्टरलाई सबै कुरा थाहा छ, उसले लुकाएको छ भन्ने कुरा एउटा खालको कन्सेप्ट बसेको हुन्छ। एउटा त अवेरनेस, तपाईँले भने जस्तै अवेरनेस नभएको, के अरे एजुकेटेड नभएको भएर पनि त्यो कुराहरू चाहिँ छ एउटा ठाउँमा। तर मलाई चाहिँ कस्तो लाग्छ नि, एजुकेटेड भन्दा अनएजुकेटेड पिपललाई चाहिँ अलिक बुझाउन सजिलो हुन्छ कि एजुकेटेडलाई त सबै आउँछ भनेर बरु नटेरिदिने सिचुएसन पनि आउँछ कि हेल्थलाइनबाट उसलाई डक्टर हो, उसलाई कसरी थाहा छैन र भन्ने कुराहरू त अनएजुकेटेडले होइन यस्तो हो उस्तो हो भनेर कुरा। तर यो बेलामा चाहिँ एजुकेटेड पिपलको रोल एकदमै ठुलो छ कि तपाईँ। अनि गाउँ गाउँमा अब हेल्थ वर्कर्सहरूलाई, संसारभरि नै हेल्थ वर्कर्स, फ्रन्टलाइन वर्कर्सलाई धेरै गाह्रो छ होइन। युएसमा नर्सहरूमाथि अट्याक भएको छ केस, इन्डियामा सुसाइड पनि भएको छ हेल्थ वर्करले यो केसले गर्दाखेरि। सोसियल स्टिग्मा, मैले जसरी भने तपाईँलाई पहिले पनि भने, सोसियल स्टिग्मा सँगै आउँछै आउँछ। यो सोसियल स्टिग्मा चाहिँ घरको मान्छेलाई र क्वारेन्टिनमा बसेको मान्छेलाई मात्रै नभएर हेल्थ वर्कर्सलाई हुन्छ। हेल्थ वर्कर्स घरमा जाँदाखेरि कति बाटोमा कति धेरै सिचुएसन, आफू पनि घर जाँदाखेरि चाहिँ मैले मेरो घरमा सार्छु कि भन्ने पिर पनि हुन्छ उहाँहरूलाई होइन। सो त्यस्तो सोचेर हिँड्नु भएको हुन्छ। सो यो मान्छेहरूले चाहिँ नबुझेको हो, यो चाहिँ यसरी सर्दैन। उहाँहरूले प्रोटेक्टिभ, उहाँ घर गएपछि पनि हेल्थ वर्कर्सलाई चाहिँ सकेसम्म चाहिँ कि त हस्पिटलमै एउटा फेसिलिटिज बनाइदिएको हुन्छ, नत्र भने चाहिँ उहाँहरूलाई क्वारेन्टिनमा बसेको मान्छेहरूलाई हेर्नु परेछ नि, उहाँ पनि 14 डेज क्वारेन्टिनमै बस्नुहुन्छ। त्यसपछि 1 विक चाहिँ उहाँ छुट्टै सेल्फ आइसोलेसनमा बस्ने पनि गरेको छ। त्यसरी सेफ्टी मेजर्सहरू लिएको छ होइन। त्यो कुराहरू मेसेजहरू कतै पनि रिले नभएको भएर थाहा नभएको हो। खास भने यति मात्रै हो कि डक्टरलाई थाहा छ, डक्टर अहिले भर्खरै 5 जना कि 6 जना डक्टरलाई केसेस देखियो प्रभातमा। त्यस्तो केसेस अब उहाँ चाहिँ सोसियल स्टिग्मा कति बढ्यो होला त्यहाँ। त्यो डक्टर, त्यो हेल्थ पोस्ट, त्यो एरिया वरिपरि नै कोही पनि जाँदैन कि, कोही पनि जाँदैन। पहिले पनि त्यस्तो एरियामा चाहिँ अब छुवाछुतको कुराहरू थियो भने, छुवाछुत कन्ट्रोल हुनलाई टाइम लाग्यो भने, यो त अब मान्छे त्यहाँ पुगेपछि पनि सर्छ, कस्तो खालको इन्फर्मेसन फ्लो भएछ भन्ने पनि बुझाएको छैन। कस्तो खालको मान्छेले कोरोनालाई के बुझेछ, कसरी सर्छ भनेर पनि हामीसँग एउटा पक्का रिसर्च छैन। मान्छेले के बुझेछन् भन्ने कुरा थाहा नभएको भएर चाहिँ अवेरनेसको चाहिँ कमी नै छ यसमा होइन। प्लस बिहेभियर चेन्जको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ यसमा। अब आफूले पहिला चाहिँ सेयरिङ इज केयरिङ भन्थ्यौँ, अब चाहिँ सेयरिङ इज केयरिङ नभयो भने नयाँ केयरिङ के हो भन्ने कुरा बुझ्नु पर्यो। केयरिङ भनेको डिस्टेन्स मेन्टेन गर्ने, मास्क राम्रोसँग लाउने, अब त्यो नै केयरिङ हो भन्ने बुझ्नु पर्यो। म बाहिर ननिस्किएपछि म जिम्मेवार छु है भन्ने कुरा, आफूले नै म रेस्पोन्सिबल मान्छे हो, म बाहिर निस्किँदैन भन्ने कुराहरू हो। त्यही माथि मैले अघि मिलनले चाहिँ घरमा कसरी टाइम पास गर्ने कुराहरू पनि कुरा गर्दाखेरि यसमै ठ्याक्क एड गर्न मन लाग्यो। घरमा तपाईँ मम्मी बुवाहरूसँग बस्नु भएको छ भने, अरू बेला बस्नु हुँदैन भने बाहिर मम्मी बुवाहरूले जानु साटो तपाईँहरू जानु होइन। सकेसम्म घरको बुवा मम्मीहरूलाई बाहिर नपठाउनु, तपाईँहरू जानु। अनि युटिलिटी पेमेन्ट्स अहिले सबै अनलाइन गर्छ, जसरी मिलनले भन्यो अनलाइन अहिले ट्रेन्डिङमै छ। सबै अनलाइन एप, आफू मात्रै किन सिक्ने, मम्मी बुवालाई पनि सिकाउनु, कसरी ई सेवा चलाउने, कसरी विद्युतको पैसा तिर्ने, त्यो कुराहरू हामी घरमा बसेर बरु आफ्नो मम्मी बुवालाई क्लास लिउँ न। त्यो पनि त एउटा रेस्पोन्सिबल सिटिजन नै हो नि त। त्यसरी पनि त तपाईँ घर बसेर पनि एउटा कोरोना पनि रोकिराख्नु भएको छ, घरमा आफ्नो मम्मी बुवालाई पनि एन्टरटेन गरिराख्नु भएको छ होइन। मेन्टल हेल्थको कुराहरू पनि त्यही सल्भ हुन्छ कि। धेरै वे छ, हामीले मेन्टल हेल्थलाई देखि लिएर सोसियल स्टिग्माको कुरा त अवेरनेसले नै डिल गर्छ होइन। यसमा चाहिँ गभर्मेन्टले नै मास अवेरनेस क्याम्पेन सुरु गर्नै पर्छ। मिसइन्फर्मेसनको कुरा चाहिँ अब जहाँ इन्टरनेट छैन, अब गाउँ गाउँमा इन्टरनेट छैन, उहाँहरूले चाहिँ 1 कान 2 कान मैदानबाट कुरा सुन्ने हो, त्यसरी नै फैलिने हो त्यहाँ चाहिँ कुरा। ए फल्ना मैले जस्तो टोलमा
कोरोना लागेको केस इक्जाम्पल दिए, त्यसरी नै उहाँ पनि त्यहाँको डक्टरलाई कोरोना लागेछ अरे, एकदमै क्रिटिकल सिचुएसन छ भनेर एउटा मात्रै हल्ला फैलाइदियो भने त्यो टोलको मान्छे आफै के गर्छन् उहाँहरूलाई पनि थाहा छैन होइन। तर एउटा स्टेप लिन्छन् कि त त्यो डक्टरलाई नै अब हान्ने हुन्छ कि के हुन्छ, त्यस्तो खालको इस्युज चाहिँ आउँछ। अवेरनेस चाहिँ एकदमै ठुलो रोल खेल्छ यसमा चाहिँ। हजुर, थ्याङ्क यू सो मच। म अब जाँदा जाँदै अब समयको पनि अवस्था ख्याल गर्दै म मिलनजीसँग चाहिँ जोडिन चाहेँ है। अब हजुरको तर्फबाट चाहिँ युथलाई चाहिँ एउटा छोटो मिठो मेसेज चाहिँ अब यो के हुनसक्छ यो पेन्डेमिकको यो डिल अहिले गरिरहँदाखेरि र न्यू नर्मलमा चाहिँ हामी पुग्दाखेरि चाहिँ अब तर्फबाट तपाईँको तर्फबाट चाहिँ युथलाई चाहिँ कसरी के हुनसक्छ र एउटा मेसेज हजुरको तर्फबाट चाहिँ म लिन चाहेँ। अहिलेको सिचुएसनले जुन अवस्था पुर्याइरहेको छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ डिफ्रेन्ट अपर्च्युनिटिजहरू लुज पनि गरिरहेको देख्छौँ भने डिफ्रेन्ट अपर्च्युनिटिजहरू क्रिएट पनि हुन्छ अबको सिचुएसनमा चाहिँ। अबको न्यू नर्मलमा चाहिँ अब हामीले डिफ्रेन्ट कुराहरूमा चाहिँ अब हामीले अघि बढेको दिन सक्छ। जस्तै अब अन्टरप्रेन्योरसिप सेक्टरमा अगाडि बढिरहेको डिफ्रेन्ट तरिकाले देख्छौँ भने अब युथले के गर्नु पर्यो भन्दाखेरि चाहिँ होइन, योभन्दा पहिला पनि नेपालमा डिफ्रेन्ट रोगहरू आइरहेको थियो, महामारी फैलिसकेको थियो भने आत्तिनु भएन यो कुराहरूमा। जसरी पहिला जस्तै टिबीको एड्सको पहिला मान्छे मर्थ्यो र त्यसपछि औषधि बनेर एभ्रिथिङ वाज नर्मल, यो कोभिड पनि त्यसरी नै नर्मल हुँदै जान्छ। सो यो कुराहरूमा चाहिँ एकदम पोजिटिभ भएर बस्नु पर्यो, द्याट एभ्रिथिङ विल बी ओके। सबभन्दा सुरुमा चाहिँ इनर पिस हुनुपर्छ अरे कि। सबभन्दा सुरुमा बाहिर जतिसुकै गरिसके पनि बाहिर जतिसुकै देखाए पनि भित्र इनर पिस भनेको चाहिँ वी विल बी ओके भन्ने कुरा चाहिँ एउटा इनर पिस हो र वी विल बी ओके होइन। पहिला हामीले पनि हाम्रो ह्युमन सिभिलाइजेसनमा पनि के छ भन्दाखेरि वी हेभ ट्याकल द्याट काइन्ड अफ हेल्थ इस्युज पहिला पनि र अब पनि सर्टेन टाइममा पनि यो कोभिडको कुराहरू चाहिँ अब हामीले पनि ट्याकल गर्दै अगाडि बढ्छौँ। हाम्रो ह्युमन सिभिलाइजेसनमा छुटाउनै नहुने कुराहरू हो यो चाहिँ। र अर्को कुराहरू भन्नुपर्दाखेरि चाहिँ तपाईँले आफूलाई रिभाइभ गर्नुहोस् होइन। जति के छ भन्दाखेरि अब कति कुराहरू तपाईँलाई सिक्न मन लागेको कुराहरू हुन्छन्, कति कुराहरू तपाईँलाई एक्सप्लोर गर्न मन लागेको कुराहरू हुन्छन्, तपाईँले नबुझेको कुराहरू हुन्छन्, तपाईँले आफूलाई टाइम नदिएको सिचुएसनहरू हुन सक्छन् होइन। त्यो कुराहरूमा तपाईँले टाइम दिनुहोस् जसले गर्दाखेरि तपाईँलाई प्रोडक्टिभ होस्। तपाईँको अबको 3 महिना के गरिस् भन्दाखेरि होइन घरभित्र सुतेर मात्र बसे भन्नुहुन्छ कि ओके मैले यस्तो यस्तो कुराहरू सिकेँ जसले हार्ड स्किल्स यस्तो यस्तो सिकेँ, सफ्ट स्किल यस्तो यस्तो सिकेँ भन्ने कुराहरू एकदमै म्याटर गर्छ। जस्तै अब हामीले पनि कोभिड पछि डिफ्रेन्ट कुराहरूलाई जस्तै डिफ्रेन्ट इन्टर्न्सहरूलाई हायर गर्नु होला आफ्नो कम्पनीमा, डिफ्रेन्ट अर्गनाइजेसनमा चाहिँ डिफ्रेन्ट मेम्बरहरू हायर गर्दाखेरि क्वेसन स्योर आउँछ कि वाट डिड यु डिड अन द कोभिडको पिरियडमा चाहिँ लकडाउनको पिरियडमा के गरिस् भनेर क्वेसन सोद्धाखेरि चाहिँ वी सुड ह्याभ द्याट इनफ एन्सर्स कि मैले यस्तो यस्तो कुराहरू गरेँ, आफ्नो स्किल्स यस्तो स्किल्सहरूमा इन्हान्स गरेँ, मेरो कम्युनिकेसन स्किल्स यस्तो थियो, म कम्युनिकेसन स्किल्स यस्तो सुधारेँ भन्ने कुराहरूमा चाहिँ एकदमै आफूले अगाडि बढ्नुपर्छ होइन। म सुतेर मात्र बसेँ भने अब त्यही अनुसारको इफ यु वान्ट टु गेट जब, इफ यु वान्ट टु गेट होइन पछि अब कोभिड पछिको सिचुएसनमा इफ यु वान्ट टु गेट जब भने यो कुरा एकदमै म्याटर गर्छ। हाउ यु रिसेप युर सेल्फ। तपाईँले अहिलेको टाइम भनेको रिसेप गर्नु आफूलाई होइन। अनि अर्को कुरा भनेको चाहिँ अनि नो योर इम्पोर्टेन्स के। अब तपाईँले चाहिँ डिफ्रेन्ट करियरमा तपाईँले देख्नुभयो होला काम 9 to 6 जब अनि त्यसपछि स्ट्रेसफुल लाइफ होइन। लास्टमा गएर कोभिडले के सिकाइदियो भन्दाखेरि चाहिँ द मेन इम्पोर्टेन्ट थिङ द्याट म्याटर्स इज योर लाइफ। तपाईँको लाइफ नै छैन भने अरू कुनै पनि कुरा म्याटर गर्दैन भन्ने कुराहरू कोभिड-19ले मजाले सिकाइदिरहेको छ। अब हामीले एकदमै देख्छौँ, म आफै पनि एउटा इक्जाम्पल हुँ। हामीले आफ्नो हाम्रो हेल्थमा कति हेल्थ चाहिँ क्राई गरिरहेको हुन्छौँ। जस्तै प्रपर न्युट्रिसन नखाइदिने, खाने टाइमिङको कुरा नगरिदिने होइन, त्यसपछि प्रपर स्लिप नलिदिने, जसले गर्दाखेरि चाहिँ अब हामीले आफैलाई हुन्छ नि स्ट्रेसदेखि लिएर डिफ्रेन्ट डिजिजको हामी शिकार भइरहेको छौँ, मोटोपनदेखि लिएर डिफ्रेन्ट डिजिजको शिकार भइरहेको हुन्थ्यो भने अहिले कोभिड-19को यो पेन्डेमिकले र हामी लकडाउन सिचुएसनमा बस्दाखेरि चाहिँ के सिक्यो भन्दाखेरि चाहिँ ओके प्रपर हाइजिन कुराहरू सिक्यौँ होइन। प्रपर टाइमिङमा खाँदाखेरिको 3 महिनामा आफै इफेक्टिभ असर देखिन्छ। अब हामीले देख्न सक्छौँ पहिला हस्पिटलमा यति धेरै भिड हुन्थ्यो, प्रत्येक हस्पिटलमा प्रत्येक डिस्ट्रिक्टको प्रत्येक जोनको हस्पिटल पुरै प्याक हुन्थ्यो। तर हामीले जब कोभिड-19मा लकडाउन भएर सिचुएसन भयो त्यसपछि अब हामीले आफ्नो हाइजिनमा फुडमा एकदमै ख्याल गऱ्यौँ नि त होइन। फुडमा ख्याल गर्ने बित्तिकै हेल्थको क्षेत्रमा कस्तो राम्रो चेन्जेसहरू आइदियो कि मान्छेको हेल्थमा चाहिँ बिमार पर्ने पनि एकदमै कम हुँदै गयो होइन। सो हामीले फुडलाई पनि अब हामीले कसरी खाने, हामीले लाइफस्टाइललाई कसरी जिउरहेको छौँ, हाम्रो लाइभलीहुड कसरी भइरहेको छ भन्ने कुराहरू पनि हामीले आफूले डिटरमाइन गर्नु पर्यो होइन। त्यो कुरा सिक्दै गइसकेपछि यो कुरालाई हामीले
कोभिड पछि पनि यो लकडाउन खुलिसकेपछि पनि त्यो कुरालाई हामीले आत्मसात गर्दै गर्नु पर्यो। त्यसपछि अब अपर्च्युनिटीको कुराहरू, यो टाइम भनेको तपाईँले चाहिँ के कुरामा अपर्च्युनिटी छ, आफ्नो फिल्ड अफ मार्केट के हो भनेर रिथिङ्क गर्ने बेला भइरहेको टाइम छ क्या। जस्तै कुन डिरेक्सनमा लागिरहेको थिएँ, अब यो टाइममा चाहिँ अब हामीले आफूले फ्यामिलीसँग बसेर रिथिङ्क गर्ने टाइम छ। यो रिथिङ्क गर्नुहोस्, त्यसपछि इनोभेटिभ आइडियाजहरू निकाल्नुहोस्, इनोभेटिभ आइडियाजलाई लिएर गएर त्यसको कसरी नेपालमा चाहिँ अन्टरप्रेन्योरसिप सेक्टरलाई प्रमोट गर्न सकिन्छ भन्ने कुरालाई प्रमोट गर्नुहोस्। ब्रेन ड्रेन तपाईँले नै रोक्ने, हामीले गएर एयरपोर्टमा गएर तपाईँ विदेश नजानुहोस्, विदेशमा यस्तो छ भनेर रोकेर केही पनि कदापि छैन। अब हामीले भनेको नेपालमा नै अपर्च्युनिटिज क्रिएट गर्ने हो। नेपालमा अपर्च्युनिटिज क्रिएट गरिसकेपछि युथलाई चाहिँ अपर्च्युनिटिजमा जब अपर्च्युनिटिज दिएर, डिसेन्ट वर्क दिएर, इन्फ्रास्ट्रक्चरहरू बनाएर चाहिँ त्यसमा चाहिँ ल यस्तो यस्तो नेपालमा पनि अब छ है भनेर चाहिँ अब हामीले विश्वलाई देखाउने बेला आइसकेको छ। नेपाली युथहरूमा चाहिँ यस्तो एनर्जी छ। यो एनर्जीलाई अब हामीले राइट युटिलाइज गरिसकेपछि अब हामीले नै नेपालमा चाहिँ नेपालीले नै नेपाल बनाउने हो। विदेशी आएर नेपाल कहिले पनि बनाइदिँदैन कि, तिनीहरूले आफ्नो स्वार्थ हुन्छ, डिफ्रेन्ट कुरा एग्रिमेन्ट हुन्छ। नेपाल बनाउने भनेको नेपालीले नै हो, तपाईँ हामी जस्तो युवाहरूले नै हो। सो यो टाइम भनेको तपाईँले रिथिङ्क गर्नुहोस्, नेपाललाई कसरी अब स्ट्रक्चर, कसरी अब हामीले हाम्रो नेपाल बनाउने भन्ने कुरामा रिथिङ्क गर्नुहोस्। द्याट विल बी भेरी इम्पोर्टेन्ट। यो नै सजेसन दिन चाहन्छु, द्याट बी हेल्दी। अनि त्यसपछि नेपालमा कसरी अब आफ्नो प्रोडक्टिभिटी दिने, तपाईँको युथ एनर्जीलाई कसरी प्रोडक्टिभ रूपमा लिएर जाने भन्ने कुरालाई राम्रोसँग सोचिदिनु भयो भने द्याट विल बी मोर देन इनफ। Yes, thank you so much for your valuable suggestion and opinion. म जाँदै एउटा अन्तिम एउटा प्रश्न लिन्छु र यो चाहिँ यो प्रश्न चाहिँ शर्मिष्ठाजीलाई छ। प्रदीप अर्यालजीको प्रश्न छ। यो चाहिँ सबै जनमानसहरू एउटै तहको हुनु हुँदैन, हुन सक्नेहरू सोचे जस्तो हुन सक्नेहरू सबै बन्दोबस्त गरेर 2-3 महिना नै घर बस्न सक्नु होला, तर सधैँ जीविको आर्जन गर्नेहरू बाध्य भएर निस्किनु पर्नेछ। कोरोनाको जानकारी र यसको प्रभाव थाहा हुँदाहुँदै नेपालको परिवेशमा अलि गाह्रो नै छ। यस कसरी ओभरकम गर्न सकिन्छ भन्ने विचार भनिदिनुहोस् न भन्नुभएको छ। प्रदीपजी भन्नुभयो है? हजुर हजुर प्रदीपजी, तपाईँले भनेको कुरा एकदमै राइट हो होइन। हाम्रो सिचुएसन अरूको भन्दा डिफ्रेन्ट छ, त्यही भएर त्यही माथि यो ट्याक्सको कुरा आइदियो, त्यही माथि अब यो ट्याक्सले गर्दाखेरि लकडाउन खुकुलो पनि भएको। तर लकडाउन खुकुलो चाहिँ तपाईँले भने जस्तै वर्गको व्यक्तिहरूलाई चाहिँ खास हो होइन। हाम्रो चाहिँ मेरो मेन कुरा थियो, लकडाउन खुकुलो चाहिँ जसले गर्न सक्छ घरबाटै काम गर्न सक्छ, जो घरमा बाहिर काम गर्नुपर्ने जाने केही पनि जरुरत छैन उहाँहरूलाई मेनली हो। बाहिर निस्किनु पर्दैन भने ननिस्किनु, आवश्यक छ भने मात्रै निस्किनु। घरबाटै वर्क फ्रम होम जान्छ भने वर्क फ्रम होम घरबाटै जानु, प्रोडक्टिभ काम घरबाटै हुन्छ नि वहीँबाट गर्नु। अनि तपाईँले भने जस्तै जहाँ काम गर्न जानुपर्छ भने हामी काम गर्न त जान्छौँ, तर त्यो पनि सोच्नु पर्यो कि मैले काम गर्ने ठाउँ चाहिँ मैले सेफ कसरी बनाऊँ भन्ने पनि सोच्नु पर्यो। मेरो बसले, मेरो हाकिमले मात्रै सेफ, मेरो हाकिमले सेभ गर्ने र गभर्मेन्टले मात्रै किन सेभ गर्ने, हामी आफैले पनि त्यो ठाउँलाई कसरी सेभ गराउन सक्छौँ भन्ने कुरा पनि सोच्नु पर्यो। तपाईँ काम गर्न गइराख्नु भएको छ भने मास्क लाउनुहुन्छ, सोसियल डिस्टेन्स मेन्टेन आफै गर्नु पर्यो। तैँले त्यहाँ गएर साबुन पानी छैन, त्यो ठाउँमा साबुन पानी उपलब्ध छैन, सानो पकेट सेनिटाइजर एकचोटि किन्नै पर्यो होइन, लिनुपर्ने। नत्र भने गभर्मेन्टले अभाइलेबल गराइरहेछ भने त्यो कुराहरू त्यो ठाउँमा पुग्नु पर्यो। कुन युथ ग्रुपले त्यस्तो कुराहरू अभाइलेबल गराउँछ त्यो ठाउँमा माग्नु पर्यो होइन। तपाईँले फेसबुकमा मात्र एउटा पोस्ट छोडिदिनु भयो भने आजकल सबैजनाले आएर तपाईँलाई त्यो अभाइलेबल गराइदिन्छन्। त्यस्तो भइसकेको छ अहिले यो ट्रेन्ड पनि। सो काम गर्न जानुहुन्छ जानुस्, लकडाउन खुकुलो चाहिँ त्यही भएर गरेको, काम स्मुथली जाओस् भनेर, न कि नचाहिने अनावश्यक कुरामा भिडभाड नबढाउने भन्ने कुरामा मात्रै हो। तपाईँ काम गर्ने ठाउँलाई सेफ गराउने जिम्मा तपाईँको पनि हो, किनभने तपाईँ सेफ हुनुभयो भने तपाईँको घरको ठाउँ, घरको फ्यामिली सेफ भयो भन्ने पनि सोच्ने जिम्मा हो। बाइकमा एउटै फ्यामिलीको 2 जना चढ्नुहोस्, अब त्यो पोसिबल पनि छैन। गभर्मेन्टले 1 जना चढ भन्छ, 2 जना चढ्नै पर्छ, पोसिबलै छैन। एउटै घरको मान्छे बुढाबुढी सँगै साँझ आएर बस्ने मान्छे एउटै बाइकमा चढ्न नपाउने भन्ने कुरै छैन होइन। तर छिमेकीसँग नचढ्नुहोस् न त, अर्को टोलको मान्छेसँग नचढ्नुहोस् न त, त्यो कुरा हो। हिँड्दै जान सक्ने ठाउँ छ भने बाइक नलैजानु, आफ्नो हेल्थ पनि राम्रो हुन्छ। तपाईँ पानी आफ्नै लैजानु बोतलमा, खानेकुरा आफ्नै लैजानु होइन। सानो सानो कुराहरू, यो सानो बेसिक लाग्छ, पसल खुला छैन त्यो कुरा बेसिक लाग्छ, यसले गर्दा मैले खान पाइनँ त्यो पाइनँ, तर घरबाटै पकाएर लैजानु। हात धुने छैन भने सानो
सानो साबुनै लैजानु नि त हात धुनलाई। सो तपाईँले आफैलाई सेफ गराउने कुरा हो यसमा। खुकुलो त बनायो, तर खुकुलोको नियम चाहिँ त्यतिकै जताभावी हिँडेर चाहिँ हुँदैन। हिँड्नु पर्ने मान्छे चाहिँ हिँड्नु पर्दैन भने चाहिँ घरमै बसौँ, घरमै के गर्न सकिन्छ भने घरमै बसेर गरौँ। तर बाहिर त्यत्तिकै अनावश्यक रूपमा चाहिँ डुल्न हिँड्ने, त्यत्तिकै हिँड्ने, बाहिर त अझ यति पनि भइसकेको छ कि मान्छे मास्क लाउन पनि छोडिदिइसकेका छन् क्या, त्यो पनि भइसकेको छ। सो आफू काम गर्ने ठाउँलाई तपाईँ आफै सेभ गराउन सक्नुहुन्छ कि। थ्याङ्क यू प्रदीपजी। थ्याङ्क यू शर्मिष्ठाजी तपाईँको भ्यालुएबल भ्यूको लागि। सो वी केम टु द इन्ड अफ द प्रोग्राम है, हामी प्रोग्रामको अन्त्यतिर आइसकेको छौँ। आज हामीसँग चाहँदै पनि मिलन पाण्डेज्यू विवेकशील नेपालको प्रेसिडेन्ट, उहाँ चाहिँ आज जोडिनु पाउनु भएन विशेष कारणले गर्दाखेरि। आगामी दिनमा पनि हामी यो कार्यक्रमहरू निरन्तरता गर्दै लैजानेछौँ। मिलनजी र शर्मिष्ठाजीलाई धेरै धेरै धन्यवाद, हामीलाई अमूल्य समय दिनुभएको र एकदम इन्साइटफुल, एकदम एकदम फ्याक्टफुल इन्फर्मेसनहरू पनि आज प्रोभाइड गरिदिनु भएकोमा चाहिँ भोलिन्टियर्स फर नेपालको तर्फबाट चाहिँ वी रियली थ्याङ्क यू अ लट। थ्याङ्क यू सो मच। थ्याङ्क यू हजुरलाई पनि होइन यो प्रोग्राममा बोलाइदिनु भयो। हजुर Stay safe everyone. Thank you. Stay safe, stay responsible. Bye-bye. Thank you.